ल पठाए है, नोटिफिकेसन पाओ होला। आयो ल, त्यसो भए त 7th हेर्नै पाएन होला। त्यसो भए हेर 7th एकदमै सजिलो थियो, डेरिभेटिभ गर्नुपर्ने थियो। सरी, मेन कुरा हामीले ट्रान्सफर फंक्सन सम्झेको हुनुपर्छ। ट्रान्सफर फंक्सन थाहा छ भने W0QX भ्यालु लेख्न सकिन्छ कम्पेयर गरेर। त त्यो थाहा छ भने तब बच्चा जस्तो dy/dx भन्ने फर्मुला युज गरेर पुरै सेन्सिटिभिटी क्याल्कुलेट गर्ने हो। त्यसको लागि 3वटा कम्प्लिट न्युमेरिकल तिमीहरूलाई सो गरेको थिएँ। सेलेनियन की लो पास बाइक्वाड, टाउ थोमस बाइक्वाड र सेकेन्ड अर्डर लो पास प्यासिभ फिल्टर, यो 3टाको फुल मैले बोर्डमा डिराइभ गर्दै सो गरिसकेको छु। ल अब 8 च्याप्टर सुरु गर्दैछु। 8 च्याप्टरको नाम हो डिजाइन अफ हायर अर्डर एक्टिभ फिल्टर। र क्लास सकिने बेलामा सम्झाऊ, 8 च्याप्टर पनि आजै लोड गरिदिन्छु क्लास सकाउनुभन्दा पहिला, नभए फेरि बिर्सिन्छु म। 8 च्याप्टरको कन्टेन्ट अब तिमीहरूलाई सेयर गर्दैछु। तिमीहरूले एकाडेमिक क्यालेन्डर नयाँ हेरिसक्या होला है, भदौमा एक्जाम हुने भयो होइन। अब इनफ टाइम छ, प्र्याक्टिस गर है। अहिले पनि 2 महिनाभन्दा बढी टाइम छ। ल स्लाइड सेयर भयो, देखियो। छ ल अब यो च्याप्टर 8 भनेको च्याप्टर 6 र च्याप्टर 5 दुईटैसँग रिलेटेड हो। च्याप्टर नम्बर 6 मा हामीले फर्स्ट अर्डर एक्टिभ फिल्टर र सेकेन्ड अर्डर एक्टिभ फिल्टर द्याट मिन्स बाइक्वाड स्टडी गर्यो, त्योसँग रिलेटेड। प्लस च्याप्टर नम्बर 5 मा हामीले रेसिस्टिभली टर्मिनेटेड लसलेस ल्याडर नेटवर्क स्टडी गरेका थियौँ, जहाँनिर बटरवर्थको फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डरसम्म क्लासमा डेरिभेसन गरेका थिएँ, 5th अर्डरसम्म घरमा गएर भनेका थिएँ। हो यही दुईटा च्याप्टरसँग मेनली यो च्याप्टर डिपेन्डेन्ट छन्। र फेरि भन्न सक्छु च्याप्टर 5 पहिलाकोसँग डिपेन्डेन्ट छन्, च्याप्टर 6 पनि पहिलासँग डिपेन्डेन्ट छन्। तर जो अहिले फोकस गर्नको लागि च्याप्टर 5 र 6 को फुल नलेज चाहियो च्याप्टर 8 को लागि। र च्याप्टरको नाम जानिसक्यो, डिजाइन अफ हायर अर्डर एक्टिभ फिल्टर। र यसले के भन्न खोजेको छ भने हामीलाई मानौँ एक्टिभ फिल्टर फर्स्ट अर्डर डिजाइन गर्नु छ, रेडिमेड सर्किट थियो च्याप्टर नम्बर 6 मा, बोथ इन्भर्टिङ एन्ड नन इन्भर्टिङमा रेडिमेड सर्किटको हेल्पबाट आरसी को भ्यालु निकालेर डिजाइन गरेका थिए। सेकेन्ड अर्डर यदि फिल्टर सोध्यो भने त्यसको लागि पनि रेडिमेड टाउ थोमस बाइक्वाड सर्किट थियो, रेडिमेड सेलेनियन की बाइक्वाड थियो, रेडिमेड एमएबी बाइक्वाड थियो। जस्ट फर्मुला युज गरेर डिजाइन क्राइटेरिया फलो गरेर जम्मै आरसी कम्पोनेन्ट्सको भ्यालु निकालेका थियो। तर क्वेसन आउँछ अब सेकेन्ड भन्दा हायर अर्डरको एक्टिभ फिल्टर सोध्यो भने कसरी डिजाइन गर्ने। हालाकि यसको पनि रुल छैटौँ च्याप्टरमा पढाइसकेको छु तिमीहरूलाई। छैटौँ च्याप्टरमा मैले एउटा इक्जाम्पल 4th अर्डर एक्टिभ फिल्टर युजिङ सेलेनियन की बाइक्वाड पढाएको थिएँ। हो त्यहीसँग रिलेटेड टपिक अहिले छ, त्यो जुन अलरेडी अलिकता गरिसकेको छु। अझ अहिले म दुईटा इक्जाम्पलबाट त्यही टपिकलाई सपोर्ट गर्छु अनि बल्ल यो च्याप्टरको फर्दर कन्टेन्टमा मुभ गर्छु। त्यही भएर अहिलेलाई सुरु गरेँ एउटा टर्म क्यास्केड रियलाइजेसन। अब अहिले पढ्न लागेको जम्मै इन्फर्मेसन त्यो न्युमेरिकलमा सिकाइसकेको छु, त्यही पनि तिमीहरूलाई इज गर्नको लागि म यहीले यो च्याप्टरमा दुईटा न्युमेरिकल कलेक्ट गरेको छु। गर्नलाई 3टा कलेक्ट गरेको छु, 2टा म गराउँछु, त्यसो आफै गर्ने। तर 3टैको सोलुसन यहाँनिर प्रोभाइड गरेको छु। र भन्न के खोजेको छु भने यदि हामीलाई अब व्हाइट बोर्डबाट केही लेखेर भनौँ, यहाँनिर भनेको कुराहरू बुझिहाल्छौ। तर यो रिड गर्नुभन्दा बेटर तिमीहरूलाई व्हाइट बोर्डको हेल्पबाट अलिकता युज गर्दैछु। ल मानौँ मलाई क्वेसनमा 5th अर्डर एक्टिभ फिल्टर डिजाइन गर्नु भन्यो। 5th अर्डर एक्टिभ फिल्टर है। अब अघि भने अनुसार 5th अर्डर एक्टिभ फिल्टरको रेडिमेड सर्किटै छैन, त्यही भएर पहिला पढाएको अनुसार के बुझ्न सक्छौ, यसमा सेकेन्ड अर्डरको एउटा सेक्सन प्लस अर्को सेकेन्ड अर्डरको एउटा सेक्सन प्लस
अर्को फर्स्ट अर्डरको एउटा सेक्सन युज गर्यो भने बल्ल यो तीनटालाई क्यास्केडमा जोड्यो भने फिफ्थ अर्डर आउँछ। किन त्यो पनि धेरैचोटि भनिसकेको छु। एक्टिभ फिल्टरमा ओपेम युज गर्छ र ओपेमको एउटा गुड क्यारेक्टरिस्टिक के हो भने ओपेम सर्किट्सहरूलाई क्यास्केडमा जोड्यो भने ओभरअल ट्रान्सफर फंक्सन इज इक्वल टु मल्टिप्लिकेसन अफ इन्डिभिजुअल ट्रान्सफर फंक्सन र पहिलोको ट्रान्सफर फंक्सन सेकेन्ड अर्डर छ, दोस्रो सेकेन्ड अर्डर छ र तेस्रो फर्स्ट अर्डर छ भने तीनटैको ट्रान्सफर फंक्सनलाई मल्टिप्लाई गर्यो भने यसको पावरमा जोडिन्छ। त्यही भएर यसको पावर 2, यसको पावर 2 र यसको पावर 1 ले टोटलमा फिफ्थ अर्डर s टु द पावर 5 दिन्छ। सिमिलरली यदि मलाई सिक्स्थ अर्डर सोधेको छ भने, यदि सिक्स्थ अर्डर सोधेको छ भने त्यो कन्डिसनमा यसमा म के गर्न सक्छु, एउटा सेक्सन सेकेन्ड अर्डर, अर्को सेक्सन पनि सेकेन्ड अर्डर र अर्को तेस्रो सेक्सन पनि सेकेन्ड अर्डर जोड्यो भने तीनटैलाई क्यास्केडमा जोड्यो भने अल्टिमेटली त्यसले सिक्स्थ अर्डरको दिन्छ। तर कसैको एन्सर हुन सक्छ सर यसमा त यो पनि त गर्न पाइएला नि, त्यो पनि लेखिदिन्छु। एउटा सेकेन्ड अर्डर, अर्को सेकेन्ड अर्डर, त्यसपछि दुईटा फर्स्ट अर्डर, एउटा फर्स्ट अर्डर र लास्टमा एउटा फर्स्ट अर्डर। र यो पनि पोसिबल छ। तर तिमीहरूलाई यतिकैमा क्वेसन सोधिहालौँ, यो सिक्स्थ अर्डरको पहिलो वाला राम्रो कि दोस्रो वाला राम्रो सोचेर भन त। भन फर्स्ट राम्रो कि सेकेन्ड राम्रो, वाइ? खै कसैले बोलेनौ। ल सेकेन्ड एप्रोच नराम्रो, किनभने सेकेन्ड अप्रोचमा पहिलो कुरा त यतिकै देख्न पाइयो तीनवटा सेक्सन यहाँ छ, यहाँ चारवटा सेक्सन छ। सकेसम्म कम सेक्सन भयो भने सर्किटलाई अर्गेनाइज गर्न, म्यानेज गर्न, कन्ट्रोल गर्न सजिलो। त्यही हिसाबले पहिलो राम्रो, दोस्रो नराम्रो। दोस्रो पनि छ, पहिलो म युज गर्यो भने तीनवटा सेक्सनको लागि ओपेमको पावर सप्लाई दिनुपर्छ प्लस र माइनस। म दोस्रो वाला युज गर्यो भने बर्डन हेरेर पावर सप्लाई मैले अब चारवटा प्लस र चारवटा माइनस पावर सप्लाई चारवटा सेक्सनमा चारवटा ओपेमलाई प्रोभाइड गर्नुपर्ने। द्याट्स वाइ पावरको रिक्वायरमेन्ट पनि बढाइदिएकोले यो दोस्रो वाला एप्रोच नराम्रो, यो पनि करेक्ट हो। अब यो दुईटाको कन्क्लुडिङ पोइन्ट भन्दैछु। कन्क्लुडिङ पोइन्ट के भयो भने यदि हामीलाई एक्टिभ फिल्टर थर्ड भन्दा हायर अर्डर सोध्यो भने त्यसको रेडीमेड फिगर नहुने भएकोले हामी त्यो सर्किट और त्यो फिल्टरलाई क्यास्केड अफ फर्स्ट अर्डर एन्ड सेकेन्ड अर्डरको हेल्पबाट हायर अर्डर एचिभ गर्न सक्छौँ। दुईटैको इक्जाम्पलले त्यही भन्यो। प्लस अर्को इन्फर्मेसन, यदि हामीले अड अर्डरको फिल्टर डिजाइन गर्नु छ भने देयर मस्ट बी वन फर्स्ट अर्डर सेक्सन, बाँकी सेकेन्ड अर्डर सेक्सन राख्नु हुन्छ। तर इभेन अर्डरको ट्रान्सफर फंक्सन छ भने त्यसलाई डिजाइन गर्नको लागि अल सेक्सन सेकेन्ड अर्डरकै राख्ने, फर्स्ट अर्डर नराख्ने ब्याड हुन्छ। त्यही भएर कन्क्लुजनमा के आयो, इभेन छ नो निड अफ फर्स्ट अर्डर, अड छ एउटा फर्स्ट अर्डरको सेक्सन हुनै पर्छ। ल बुझ्यो यति? यस सर। ल यही कुरा यहाँनिर सो गरेको छ। अब नोट्स अलिकता सो गरिहालौँ, तिमीहरूलाई सजिलो हुन्छ। ल त्यही भनेको छु हेर त, कुनै एउटा ट्रान्सफर फंक्सन nth अर्डरको छ भने यो हो। यसलाई यदि यो इभेन हो भने म यसलाई सबै सेक्सनहरू सेकेन्ड अर्डरले डिराइभ गर्छु। त्यही भएर यहाँनिर हेर त, तल एस स्क्वायरको मिनिङ हो सेकेन्ड अर्डर हो र पाई भनेको प्रोडक्ट अफ सिरिज हो। त्यही भएर यस्ता मेनी सेकेन्ड अर्डरको मल्टिप्लिकेसनमा लेख्न सक्यो भने क्यास्केडको हेल्पबाट डिजाइन गर्न सकिन्छ। नेक्स्टमा हेर, यदि n इक्वल टु अड छ भने अब एउटा फर्स्ट अर्डर हुनै पर्छ। पहिलो इक्वेसन हेर त, यस प्लस समथिङ लेखेको छ, यस भनेको पावर 1 भएकोले यो फर्स्ट अर्डर, रेस्ट अफ द सेक्सन हेर त यस स्क्वायर वाला छ, सेकेन्ड अर्डर युज गर्नु पर्छ। अघि भर्खर त्यही भने, अघिको मेरो व्हाइट बोर्डमा इक्वेसन नलेखेको, सबलाई इक्वेसन थाहा छ। सेकेन्ड अर्डर छ भने माथि जे भए पनि तल यस स्क्वायर वाला टर्म हुनै पर्छ, फर्स्ट अर्डर छ भने माथि जे भए पनि तल यस वाला टर्म हुनै पर्छ, यस स्क्वायर वाला हैन। ल नेक्स्ट टपिकको नाम हो गेन एलोकेसन और गेन एडजस्टमेन्ट। यो बुझ्नको लागि फेरि व्हाइट बोर्डबाट क्यारी गर्दैछु। ल अब मानौँ यो सिक्स्थ अर्डर फिल्टरको डिजाइन मलाई 20 गेन राखेर एचिभ गर्नु छ। क्वेसनमा भनेको छ
डिजाइन अ 6th order एक्टिभ फिल्टर which has gain equal to 20 W नट र Q को भ्यालु केही गिभेन छ अहिले मलाई मतलब छैन मैले गेनसँग रिलेटेड टपिक पढाउन लाग्छु अब यो 20 गेन छ भने म यसलाई कसरी अचिभ गर्न सक्छु त्यसको लागि हेर है मसँग त तीनवटा सेक्सन छ म के गर्न सक्छु भने पहिलो सेक्सनको गेन 20 राख्छु दोस्रो सेक्सनको गेन 1 राख्छु तेस्रो सेक्सनको गेन 1 राख्छु अब भन त टोटल गेन कति आयो सर्किटको क्यास्केडमा 3 भन कति आयो 20 सिन्स अघि नै भने क्यास्केड भनेको मल्टिप्लिकेसन हो र 20 into 1 into 1 20 अर्को पनि पोसिबिलिटी हुन सक्छ र त 2 10 1 अगेन गेन 20 हो कि हैन म यो पनि त राख्न सक्छु नि हेर त यसरी पनि राख्न सक्छु हो म यसरी पनि राख्न सक्छु अनि सेभरल वेज देखिन्छ यसरी अझ दुईटा म लेख्दै छु यसरी पनि राख्न सकिएला यसलाई के राखौं 2 2 5 यो पनि हो अर्को 5 2 2 यो पनि हो र लास्ट अहिले लेख्दै छु जति पनि हुन सक्छ 4 5 1 ल यी जम्मैको हेर त टोटल गेन 20 नै हो अब फेरि तिमीहरुलाई क्वेशन सोध्दै छु सोच र भन यी मध्ये कुन युज गर्यो भने राम्रो सबैको रिजल्ट त 20 ओभरअल गेन आउँछ नै मेरो क्वेशन कुन युज गर्यो भने द बेस्ट अप्सन हुन सक्छ सोच त फर्स्ट सेकेन्ड थर्ड फोर्थ सातवटा कन्फिगरेसन लेखेको छु भन सातवटा मध्ये कति हो सबभन्दा राम्रो तिम्रो सायद केही प्रब्लम छ है अनम्युट गर्ने बित्तिकै नोइज आउँछ साउन्ड सुनिएन ल अरूले ट्राई गर ल अब एन्सर म दिदैछु यसको लागि द बेस्ट अप्सन इज 4 5 1 अब क्वेशन आउँछ हाउ मैले कसरी यो भने त्यसको लागि अब रुल भन्दैछु जहिले पनि हामीले एउटै एक्टिभ फिल्टरमा मल्टिपल सेक्सन्स युज गरेका छौं भने र हामीले त्यो फिल्टरको सर्टेन गेन अचिभ गर्नु छ भने त्यो गेन एउटै सेक्सनबाट मात्र अचिभ नगर्ने रादर ती गेनलाई सकेसम्म इक्वली अल द सेक्सनमा डिस्ट्रिब्युट गरेर अचिभ गर्यो भने त्यो कन्डिसनमा हाम्रो सर्किट भित्रको रेसिस्टर क्यापेसिटरको भ्यालुजमा स्मल भेरिएसन हुन्छ स्मल भेरिएसन हुनु भनेको राम्रो लार्ज भेरिएसन अफ रेसिस्टर र क्यापेसिटर एउटै सर्किट भित्र भयो भने त्यो सर्किटको सेन्सिटिभिटी हाई हुन्छ त्यो सर्किटको स्टेबिलिटी कम हुन्छ त्यही भएर रुल के भयो भने सकेसम्म सबै सेक्सनलाई बराबर दिने सकेसम्म है बराबरै हुन्छ भने छैन जस्तो अहिले 20 छ तीनवटा सेक्सनमा डिभाइड गर्नु छ 20 लाई तीनवटा सेक्सनमा 100% इक्वल दिनै सकिन्छ इन्टिजर भ्यालुको केसमा है नन इन्टिजर राखेर त गर्न पाइयो तर अलिकता गाह्रो अहिले इन्टिजरको केसमा भन्दैछु द्याट्स वाइ पहिलोमा हेर त के गाह्रो देखियो पहिलोमा पहिलो सेक्सनको गेन 20 हो 20 गेन अचिभ गर्नको लागि पक्कै आर र आरबी को भ्यालु त्यही अनुसार म्यानेज हुनुपर्छ तर दोस्रो र तेस्रोमा 1 गेन भएकोले आर र आरबी को भ्यालु सानो हुने भयो भन्नाले पुरै सर्किट गरी हेर्यो भने यो कन्फिगरेसनको लागि लार्ज भेरिएसन अफ रेसिस्टर देखिन्छ दोस्रो केसमा अहिलेको भन्दा कम भेरिएसन छ तर स्टिल यहाँनिर हेर्यो भने 5 टाइम्सले भेरिएसन देखिन्छ पहिलो सेक्सनमा 2 हो दोस्रो सेक्सनमा 10 हो तेस्रो सेक्सनमा 1 हो पहिलो र दोस्रोलाई कम्पेयर गर्यो भने 5 टाइम्सको भेरिएसन देखियो दोस्रो र तेस्रोलाई कम्पेयर गर्यो भने त 10 टाइम्सको भेरिएसन देखियो अब जम्मै क्याल्कुलेट गर सबभन्दा कम भेरिएसन तिमीलाई यो लास्ट केसमा देखिन्छ होला ए लास्ट केस हैन है अलिकता म बिगारे छु ल पर्छ लास्ट नराम्रो 225 वाला हो ठीक छ त्यही भएर म एक्सप्लेन गर्दा गर्दै क्लियर गरिहाले सबभन्दा राम्रो यो हो रिजन अघि भनिसके फेरि भन्दैछु यो बाहेक अरूकोमा हेर त यो र यो पनि हो अब यो दुईचोटी लेखे ठीक छ यो पनि राइट हो किन यसको रिजन भन्दैछु अघि भनेको अनुसार सकेसम्म बराबर दिने अब बाँकीमा कम्पेयर गरौँ हेरौँ त 4 5 1 मा कम्पेयर गर्यो भने के देखियो या त 5 टाइम्सको भेरिएसन छ या 4 टाइम्सको म्याक्सिमम 5 टाइम्सको भेरिएसन छ
10 1 2 को लागि त भनिसके म्याक्सिमम 10 टाइमको भेरिएसन छ, तर 2 to 5 हेर्यो भने म्याक्सिमम 2.5 टाइम्सको भेरिएसन छ, त्यो भन्दा भेरिएसन बढी छैन। द्याट्स वाइ अब हामीले गेनलाई एलोकेट गर्दाखेरि मिल्छ भने सबै सेक्सनमा बराबर गेन दियौँ, मिल्दैन भने सकेसम्म इक्वल गेन सबै सेक्सनमा एलोकेट गर्न सकियो भने टोटल मल्टिप्लाई भएर भनेकै गेन एचिभ हुन्छ, प्लस बर्डन के कम हुन्छ भने सबै सेक्सनमा अलमोस्ट इक्वल गेन भएकोले तिनीहरूमा आरए र आरबी को भ्यालु अलमोस्ट उस्तै हुन्छ, त्यही भएर लार्ज भेरिएसन इन रेसिस्टेन्स हुँदैन या क्यापेसिटर हुँदैन। द्याट्स वाइ हाम्रो सर्किटको पर्फर्मेन्स हाई हुन्छ। क्लियर भयो यो? यस सर। त्यही भएर यस्तो यही कुरालाई यहाँनिर इङ्ग्लिसमा लेखेको छ, अब तिमीहरू बुझिसक्छौ। गेन एलोकेसन और गेन एडजस्टमेन्ट भनेको त्यही हो, सकेसम्म एउटैलाई धेरै नदिने, एउटैलाई थोरै नदिने, सबैमा अलमोस्ट इक्वल एमाउन्टले डिस्ट्रिब्युट गर्यो भने राम्रो। अब सेक्सन सिक्वेन्सिङलाई फेरि त्यहाँनिरबाट भनौँ बोर्डबाट। अघि के देखियो भने यहीमा हेरौँ न, 6th अर्डर छ भने 3टा सेकेन्ड अर्डर छ। अब क्वेसन आउँछ पहिला कसलाई लिने, अब यिनीहरूको नाम राखौँ त। पहिलो सेक्सनको नाम T1 भनौँ, दोस्रो सेक्सनको नाम T2 भनौँ, तेस्रो सेक्सनको नाम T3 भनौँ। 3वटा सेक्सन छ। अब यसलाई म सर्किटमा क्यास्केडमा जोड्दाखेरि मेरो स्टाइलहरू हेर त के हुन सक्छ, T1 फलोड बाई T2 फलोड बाई T3, यो एउटा सिक्वेन्स बन्यो। अर्को के हुन सक्छ, T2 फलोड बाई T1 फलोड बाई T3। किन मल्टिप्लाई हुनु छ, मल्टिप्लाईमा अर्डरको रोल हुँदैन, 2 into 3 into 5 या 5 into 2 into 3 लेखे पनि कुरा उयो। अर्को के हुन सक्छ अप्सन, T3 पहिला म डिजाइन गर्छु, त्यसपछि T1 डिजाइन गर्छु, त्यसपछि T2 डिजाइन गर्छु एन्ड सो अन। भन्नाले कन्क्लुजन के आयो भने एउटै एक्टिभ फिल्टरमा मल्टिपल सेक्सन छ भने त्यो सेक्सन्सहरूको एरेन्जमेन्ट गर्दाखेरि अर्डर एज मेनी हुन सक्छ। अब त्यही क्वेसनको लागि रिकमेन्डेसन भन्दैछु कसरी सिक्वेन्सिङ गर्यो भने राम्रो। त्यसको दुईटा जनरल रुल भन्दैछु। पहिलो रुल के हो भने यदि हाम्रो फिल्टरमा सबै सेकेन्ड अर्डर सेक्सन छ भने त्यो कन्डिसनमा जुन सेक्सनलाई अगाडि पछाडि राखे हुन्छ डजन्ट म्याटर, तर हाम्रो फिल्टर अड अर्डरको छ भने पक्कै एउटा फर्स्ट अर्डर एक्टिभ सेक्सन होला र रिकमेन्डेसन हो लास्टतिर फर्स्ट अर्डर एक्टिभ सेक्सन बनाउने, सुरुतिर जम्मै सेकेन्ड अर्डर एक्टिभ सेक्सन बनाउने। अब यसमा अड अर्डर नभएकोले देखिएन, तर माथिकोमा हेर्यो भने 2 to 1 भएकोले एउटा फर्स्ट अर्डर छ, दुईटा सेकेन्ड अर्डर छ। अहिलेको मेरो रिकमेन्डेसनले भन्यो पहिला दुईटा सेकेन्ड अर्डरको सर्किट बनाऊ क्यास्केडमा, बल्ल तेस्रो पोजिसनमा फर्स्ट अर्डर बनाऊ सर्किट, राम्रो पहिलो रिकमेन्डेसन। दोस्रो, यदि हामीलाई कुनै एउटै सिस्टममा क्यास्केडमा लो पास हाई पास फिल्टरहरू सबै जोड्नु छ भने त्यो कन्डिसनको रिकमेन्डेसन के हो भने सकेसम्म सर्किटको स्टार्टिङमा लो पास फिल्टर युज गर्ने, सर्किटको इन्डतिर हाई पास फिल्टर युज गर्ने। ल क्विकली यो दुईटा रिकमेन्डेसनलाई रिभ्यू गरिहालौँ। एउटै फिल्टरभित्र मल्टिपल सेक्सन भए सुरुमा सेकेन्ड अर्डर सेक्सन, लास्टमा फर्स्ट अर्डर सेक्सन। एउटै सिस्टमभित्र मल्टिपल टाइप्स अफ फिल्टर लो पास हाई पास दुईटै छ भने त्यो केसमा सकेसम्म सुरुमा लो पास फिल्टर पछि हाई पास फिल्टर युज गर्यो भने हाम्रो सर्किट राम्रो देखिन्छ। ल यो दुईटा रिकमेन्डेसन युज गरेर हायर अर्डर एक्टिभ फिल्टरको डिजाइन गर्नुपर्छ। भन यो तेस्रो स्ट्राटेजी क्लियर भयो? यस सर। ल त्यसैलाई सिक्वेन्सिङको ठाउँमा थोरै इङ्ग्लिसमा लेखिदिएको छु, बुझ्न सजिलो। ल अब न्युमेरिकल सुरु गर्दैछु, जुन न्युमेरिकल तिमीहरूलाई पहिला पनि गराइसकेको फेरि यहाँ सो गर्दैछु। ल अहिले क्वेसनलाई रिड गरेँ। बटरवर्थ लो पास फिल्टर विथ डीसी गेन इक्वल टु युनिटी। भन्नाले अहिलेसम्म के भन्यो, फिफ्थ अर्डरको फिल्टर चाहियो, बटरवर्थ फिल्टर चाहियो, लो पास फिल्टर चाहियो जसको गेनको भ्यालु कति हुनुपर्छ 1। सिम्पली गेन या डीसी गेन भन्नु कुरा उही हो, जसको गेनको भ्यालु 1 हुनुपर्छ। हाफ पावर फ्रिक्वेन्सी और कट अफ फ्रिक्वेन्सीको भ्यालु 1 किलो हर्ज हुनुपर्छ र हाम्रो फाइनल सर्किटमा लार्जेस्ट क्यापेसिटरको भ्यालु 0.1 माइक्रोफेराड हुनुपर्छ। एकदमै क्लियर गर। क्वेसनले भने अनुसार हामीले एउटा फिफ्थ अर्डर बटरवर्थ लो पास फिल्टर डिजाइन गर्नुपर्छ जसको गेनको भ्यालु 1, कट अफ फ्रिक्वेन्सीको भ्यालु 1 किलो हर्ज र फाइनली लार्जेस्ट क्यापेसिटरको भ्यालु 0.1 माइक्रोफेराड।
अब यहाँनिर थोरै सेकेन्ड च्याप्टरलाई पनि रिभ्यू गर्ने गरी म डिजाइन गरेको छु। त्यही भएर सुरुको इन्फर्मेसन सेकेन्ड च्याप्टरको लागि पक्कै घरमा पढिसकेका छौ, तिमीहरूलाई सजिलो होला। क्विकली म भन्दैछु अलरेडी पढेकोले। सेकेन्ड च्याप्टरमा तिमीहरूलाई बटरवर्थको ट्रान्सफर फङ्सन निकाल्ने फर्मुला साइको टर्ममा डेभलप गरेका थिए, अल्टरनेटिभ मेथड भनेर, र जुनमा साइको भ्यालु निकालेर साइकेको भ्यालु या साइको भ्यालु निकालेर बिएनएस बटरवर्थ पोलिनोमियल निकाल्थ्यो र त्यसैलाई रेसिप्रोकल गरेर बटरवर्थ ट्रान्सफर फङ्सन निकाल्थ्यो। अब त्यही रुलहरूलाई यहाँनिर हाइलाइट गर्दैछु। एनको भ्यालु अड भएकोले, फिफ्थ अर्डर भनेको अड भएकोले देयर इज अ पोल एट साइके इक्वल टु 0, एउटा पोल आइसक्यो। तर मलाई चाहिएको पोल्स कतिवटा छ? 5 वटा पुगेन। त्यही भएर पोल सेपरेसनको फर्मुला युज गरेर पोल सेपरेसन निकाल्दैछु। र नेक्स्ट लाइनमा आयो पोल्स आर सेपरेटेड बाई, फर्मुला थियो 180 डिग्री बाई एन, एनको भ्यालु 5 भएकोले 36 डिग्री आयो। अब मसँग पोल एउटा 0 थियो, सेपरेसन 36 आयो। अघिल्लो पोलमा यो पोललाई एड गर्ने सब्ट्र्याक्ट गर्ने, त्यो कन्डिसनमा 0 थियो नै। 0 मा 36 एड र सब्ट्र्याक्ट गर्यो भने 0 आयो, प्लस 36 आयो, माइनस 36 आयो। एकैचोटि लेखेँ प्लस माइनस 36। ल भन कतिवटा पोल्स आइसक्यो अहिलेसम्म? 3टा। यो के चाहियो? फेरि अघिल्लो पोल्समा सेपरेसन एड र सब्ट्र्याक्ट गरेर निकाल्ने, र 36 मा सेपरेसन 36 एड गरेर 36 72 हुन्छ, माइनस 36 मा माइनस 36 सेपरेसन एड गरेर प्लस माइनस 72 हुन्छ। द्याट्स वाइ अब हेऱ्यो भने मसँग टोटलमा 5 वटा पोल्स आइसक्यो। खोजिया पनि 5 वटा, फर्दर सेपरेसन युज गरेर पोल्स ननिकाल सक्यो। पोल्स मेरो आइसक्यो। अब पोल्स आइसक्यो भने तिमीहरूलाई फर्मुला भनेको थिए बटरवर्थको पोलिनोमियलको फर्मुला बिएनएस इक्वल टु 1 और एस प्लस 1, पाई भनेको प्रोडक्ट अफ सिरिज र एस स्क्वायर प्लस 2 कस साइके एस प्लस 1। अब फेरि फर्मुला पहिला भनिसकेको छु। साइकेको भ्यालु 0 एउटा छ भने त्यसले गर्दाखेरि यो दुईटा मध्ये एस प्लस 1 चुज गर्ने। त्यही भएर B5S भनेको बटरवर्थ पोलिनोमियल अफ फिफ्थ अर्डरमा एस प्लस 1 लेखेँ। बाँकी दुईवटा पोल्सको हेल्पबाट एस स्क्वायरको टर्म युज गर्ने। एकचोटि 36 डिग्री राखेर एस स्क्वायर प्लस 2 कस 36 डिग्री एक्स प्लस 1, अर्कोचोटि 72 डिग्री राखेर एस स्क्वायर प्लस 2 कस 72 डिग्री एस प्लस 1। अब यही एङ्गललाई क्याल्कुलेट गरिदेऊ, मेरो फाइनल भ्यालु आउँछ बिएनएस को या B5S को एस प्लस 1, एस स्क्वायर प्लस 1.618 एस प्लस 1, एस स्क्वायर प्लस 0.618 एस प्लस 1। अब फाइनली ट्रान्सफर फङ्सन भनेको 1/b हो, बटरवर्थ पोलिनोमियलको रेसिप्रोकल हो। एउटा ट्रान्सफर फङ्सन इक्वल टु 1/, यो तीनटै टर्म राखे हो। दिस इज फाइनल बटरवर्थ फिफ्थ अर्डर ट्रान्सफर फङ्सन। अब यो सेकेन्ड च्याप्टरबाट निकालेको। अब अघि भर्खर पढाएको थिएँ फिफ्थ अर्डर डिजाइन गर्नु छ भने स्योर छ एउटा फर्स्ट अर्डर हुनुपर्छ, दुईटा सेकेन्ड अर्डर हुनुपर्छ। आँखाले पनि देखाएको छ र त। एस प्लस 1 भनेको फर्स्ट अर्डर हो, दोस्रो एस स्क्वायर सेकेन्ड अर्डर हो, तेस्रो वाला एस स्क्वायर सेकेन्ड अर्डर हो। त्यही भएर यसलाई म 3 वटा ट्रान्सफर फङ्सनको मल्टिप्लिकेसनमा लेख्छु, T1S इन्टु T2S इन्टु T3S, वेयर Tns इक्वल टु हो T1 भनेको 1/s स्क्वायर प्लस 0.618 एस प्लस 1, T2S को ठाउँमा लेखेँ एस स्क्वायर 1/s स्क्वायर प्लस 1.618 एस प्लस 1, र T3 भनेको फर्स्ट अर्डर लेखेँ 1/s प्लस 1। ल यहाँनिरसम्म क्लियर भयो? फिफ्थ अर्डरको ट्रान्सफर फङ्सन निकालेर क्यास्केडको लागि 3 वटाको मल्टिप्लिकेसनको फर्ममा लेखेँ, 1 फर्स्ट अर्डर एन्ड 2 सेकेन्ड अर्डर्स। बुझ्यौ? यस सर। ल अब तिमीहरू मलाई एउटा सानो कुरा भन त, यो दुईटा इक्वेसनबाट मलाई भन T1S को Q को भ्यालु कति र T2S को Q को भ्यालु कति? T1S को Q को भ्यालु भन त। T1S को 1/0.618। 618। ल जसले भन्यो राइट छ, बाँकीले पनि बुझ। केसँग कम्पेयर गर्ने? लो पासको स्ट्यान्डर्ड एस स्क्वायर प्लस W0/Q इन्टु एस प्लस W0 स्क्वायर। W0 को भ्यालु 1 भएकोले यो भनेको 1/Q हो, Q इक्वल टु 1/0.618। त्यसलाई 1 गरेर 1 प्लस समथिङ आउँछ। त्यस्तै T2S बाट अब के सोधौँ? यसबाट यसको क्वालिटी फ्याक्टरको भ्यालु निकाल्यो भने 1/1.618 आउँछ, जसको भ्यालु 0 point समथिङ हुन्छ। दुईटै क्वालिटी फ्याक्टरको भ्यालु हेर्दाखेरि 1 को अराउन्डमा आएकोले भन्न सकिन्छ दिस इज ए स्मल भ्यालु अफ क्वालिटी फ्याक्टर। अब क्वेसनमा एउटा कुरा मिसिङ थियो, तिमीहरूले केयर गरेनौ। कुन बाइक्वाड युज गर भनेको छ कि छैन?
छैन नि हामीले त तीन थरीको बाइकवार्ड पढ्यौं टाउ थोमस बाइकवार्ड सेलेन एन्ड की बाइकवार्ड मल्टिपल फिडब्याक बाइकवार्ड अहिले बाइकवार्डको नाम नदिएकोले म तिमीहरूलाई सोध्दैछु ल भन तीनटै बाइकवार्ड्स मध्ये कुन बाइकवार्ड युज गर्यो भने राम्रो र किन क्विकली भन टाउ थोमस युज गर्नु राम्रो कि सेलेन एन्ड की युज गर्नु राम्रो कि एमएबी युज गर्नु राम्रो र किन क्वेसनमा मेन्सन नभएकोले त हामी सोचेर एउटा मेथड चुज फलो गर्नुपर्ने पुगेन है तिमीहरूको पढाइ ल भन टाउ थोमस युज गर्ने कि नगर्ने टाउ थोमसको डिमेरिट के भनेको थियो भन त कसैले भेरी ब्याड है भेरी ब्याड फर्मुला नघोकेको भ्या होला तर भन्या कन्सेप्टहरु पनि सम्झ्या छैनौ भने पछि पढेपछि धेरैवटा युज गर्नुपर्छ भन्ने कुराहरु के कतिवटा भन त नाम भन त फेरि भन एकचोटि रिपिट गर न तिमी आफ्नो हुन्छ ल अब एन्सर मैबाट सुन्ने टाउ थोमस बाइकवार्ड अहिले युज नगर्ने रिजन टाउ थोमस बाइकवार्डको लागि तिमीहरूलाई एउटा क्यारेक्टरिस्टिक भनेको थिए यति चाँडै बिर्सिन्छौ टाउ थोमस बाइकवार्डमा कमसे कम 3 वटा बडीमा बडी 4 वटा ओपेम चाहिन्छ एउटै बाइकवार्डको लागि एउटै सेकेन्ड अर्डरको लागि जबकि सेलेन एन्ड की र मल्टिपल फिडब्याकमा एनी बाइकवार्डको लागि ओन्ली 1 ओपेम चाहिन्छ त्यही भएर पहिलो क्राइटेरिया म यो सेट गरे जहिले पनि हाम्रो डिजाइन सकेसम्म सस्तो हुनुपर्छ सस्तो हुनको लागि म टाउ थोमस युज गर्दिन 3 या 4 वटा ओपेम निड गर्छ एउटै सेक्सनको लागि रेदर म सेलेन एन्ड की और मल्टिपल फिडब्याक बाइकवार्ड युज गर्यो भने ओन्ली 1 ओपेम पर सेक्सन चाहिन्छ सस्तो भयो त्यही भएर म टाउ थोमसलाई डिस्कार्ड गरिसके युज गर्दिन कन्फ्युजन स्टिल छ अब सेलेन एन्ड की युज गर्ने कि एमएबी युज गर्ने सिन्स दुईटैमा ओन्ली 1 ओपेम भएकोले दुईटैको कस्ट हेर्यो भने अलमोस्ट उस्तै देखिन्छ अब दुईटा मध्ये एउटा चुज गर्नको लागि एमएबी पढाउँदाखेरि तिमीहरूलाई एउटा सेन्टेन्स भनेको थिए अब टाउ थोमस सम्झ्या छैन भने त्यो के सम्झिन्छौ र यदि हाम्रो डिजाइनको रिक्वायरमेन्टमा क्वालिटी फ्याक्टरको भ्यालु लो छ भने त्यो कन्डिसनमा सेलेन एन्ड की युज नगर्ने सेलेन एन्ड की भन्दा बेटर परफर्मेन्स मल्टिपल फिडब्याक बाइकवार्ड दिन्छ र अघि त्यही भएर क्यू को भ्यालु निकालेका थिए हाम्रो क्यू को भ्यालु अराउन्ड 1 आएको थियो द्याट्स वाइ त्यो केसमा हामीले क्वालिटी फ्याक्टर सानो भएको सेन्सले सेन्स सेलेन एन्ड की युज गर्यो भने पैसा उस्तै परे पनि परफर्मेन्स अलिकता खराब हुन्छ बेटर चोइस अहिलेको लागि बेस्ट चोइस भनेको एमएबी युज गर्ने पैसा पनि जोगियो प्लस क्वालिटी फ्याक्टर स्मलर भएकोले यसले बेटर परफर्मेन्स दिन्छ तल त्यही पोइन्ट लेख्दा थियो यहाँनिर अब हाइलाइट गरे सिन्स द भ्यालुज अफ क्यूज आर क्वाइट ले वी हेभ टु युज एमएबी सर्किट मल्टिपल फिडब्याक बाइकवार्ड सर्किट युज गर्ने अब एमएबी युज गर्नु छ भने एमएबी को थ्योरी पढाइसकेको छु यो सर्किट तिमीलाई सम्झेकै हुनुपर्छ सम्झ्या छैन हेर्ने अहिले यो अलरेडी 6 चैप्टरमा पढाइसकेको छु यो च्याप्टरको ट्रान्सफर फंक्सन पनि 6 चैप्टरमा पढाइसकेको छु TF इक्वल टु 1/R1 R3 C1 C2 ओभरअल डिवाइडेड बाइ S स्क्वायर प्लस 1/C1 इन्टु 1/R1 प्लस 1/R2 प्लस 1/R3 ब्रैकेट क्लोज S प्लस 1/R2 R3 C1 C2 अब सोलुसन गर्नको लागि W नट र Q को टर्ममा कम्पेयर गर्ने या तिमीहरूलाई B1 B नट पनि इन्ट्रोड्युस गरेका थिए B1 भनेको W नट बाइ Q र B नट भनेको W नट स्क्वायर अहिले म B1 B नट को टर्ममा कम्पेयर गर्यो भने B naught becomes 1/R1 plus 1/R2 plus 1/R3. If C1 is equal to 1 farad, B naught becomes 1/R2 R3 C2. G becomes R2 by R1. The R2 becomes Lamo equation, sir. 2 into 1 plus G divided by B1 plus B1 square minus 4B naught C2 1 plus C. अब कसैले बर्डन भयो भने म क्विकली देखाइदिन्छु यो सर्किट यो ट्रान्सफर फंक्सन र यो फर्मुला अलरेडी तिमीहरूलाई म थ्योरीमा पढाएर एउटा न्यूमेरिकलको डिजाइन पनि पहिला गराइसकेको छु अब पढ्न भ्या छैन भने तिम्रो कुरा हो नभए छैटौं च्याप्टरमा म त्यो विथ एक्सप्लेनेसन विथ न्यूमेरिकल गराइसकेको छु हेर्न सक्छौ खाली देखाइदिम नभए तिमीहरूले भन्ला त्यही भएर मैले जति पढाए पनि जति स्पिडमा बिस्तारै पढाए पनि केही हुनेवाला छैन तिमी प्र्याक्टिस गर्नुपर्छ र
लो पास मल्टिपल फिडब्याकको सर्किट यो थियो, ट्रान्सफर फङ्सन यो थियो, भर्खर यही लेखेका थिए र फर्मुला तिमीहरूलाई यो पढाएको थिए र त यही फर्मुला लेखेका थिए। जहिले पनि हामी C1 = 1 फ्याराडेजिम गर्नुपर्छ, त्यो कन्डिसनमा R2 को फर्मुला यो, R1 को फर्मुला यो, R3 को फर्मुला यो, र त्यही बेला भनेका थिए C2 को भ्यालु एप्रोप्रिएटली चुज गर्ने सच द्याट यो स्क्वायर रुट भित्रको क्वान्टिटीको भ्यालु पोजिटिभ आउनुपर्छ ताकि R2 फिजिकली रियलाइजेबल हुन्छ। ठ्याक्कै यही कुरा अघि म आफ्नो सोलुसनमा सारेको छु। C1 को भ्यालु 1 फ्याराड लिएको र त्यसपछि B0 B1 Gहरूको भ्यालु R1 R2 R3 को भ्यालु त्यहाँ सो गरेको। ल अब फर्कै यहाँनिर हेर, ट्रान्सफर फङ्सन सर्किट त्यही पुरानो हो। C1 को भ्यालु 1 फ्याराड लिने, फर्मुला यो बन्छ। यो फर्मुला युज गर्नको लागि C2 को भ्यालु एप्रोप्रिएटली चुज गर्नुपर्छ। अब म पहिलो सेक्सनको डिजाइन सुरु गर्दैछु। माथिको फर्मुला पनि हेर्दै गर, अलिकता सजिलो होला। ल अब T1 को इक्वेसन अघि लेखेका थिए माथि 1/s² प्लस 0.618 प्लस s प्लस 1। अब यसलाई B1 र B0 मा कम्पेयर गर्यो भने कम्पेयर गर्ने स्ट्यान्डर्ड इक्वेसन यो हो। कम्पेयर गर, गेनको भ्यालु 1 आउँछ, माथि 1 भएकोले गेनको भ्यालु 1, B1 को भ्यालु यो W0/Q भनेको 0.618 र B0 को भनेको भ्यालु W0² त्यही भएर यो तीनटा भ्यालु आयो। अब डिजाइन गर्नको लागि C1 को भ्यालु 1 फ्याराड चुज गर्नै पर्छ। अब यो माथि जुन R2 को इक्वेसन थियो नि, यो R2 को इक्वेसनलाई एनालाइज गरेर C2 को भ्यालु एनी चुज गर, प्रोभाइडेड स्क्वायर रुट भित्रको क्वान्टिटी पोजिटिभ आउने गरी म C2 को भ्यालु चुज गरेको छु 0.02 फ्याराड। अब यो दुईटा भ्यालु जाने भने बच्चाको काम सुरु भयो। R2 भन्ने फर्मुलामा G को भ्यालु आइसक्यो 1, B1 को भ्यालु आइसक्यो 0.618, B0 को भ्यालु आइसक्यो 1 र C2 को भ्यालु पनि मानिसके 0.02 फ्याराड। सबै भ्यालु सब्स्टिट्युट गरेर 3.6728 आउँछ। R1 को फर्मुला माथिबाट हेर्न सक्छौ। R1 = R2/G हुन्छ, G को भ्यालु 1 भएकोले R2 हुन्छ, त्यही भएर R1 = R2/G = R2 को भ्यालु डिभाइडेड बाइ G को भ्यालु 1, त्यही भएर यो पनि सेम आयो 3.6728। अब R3 को भ्यालु निकाल्नु छ भने माथि एउटा फर्मुला यो B0 वाला फर्मुला हेर त। B0 = 1/R2 R3 C2, that's why R3 = क्रस मल्टिप्लाई गरेर 1/B0 R2 C2, त्यही लेख्या होला। R3 = 1/B0 R2 C2। R2 को भ्यालु अघि निकाले, B0 को भ्यालु 1 छ, C2 को भ्यालु 0.02 मानेको छु, तीनटै भ्यालु सब्स्टिट्युट गरेर 13.614 ओम आयो। पाँचवटै एलिमेन्टको भ्यालु निकालिसके, R1 R2 R3 C1 C2। ल भन, यो निकालेको बुझ्यौ? यस सर। ल अब सिमिलर फेसनबाट म T2 को पनि गर्छु। फर्मुला यही हो, खाली T2 को पनि G को भ्यालु कम्पेयर गरेर लेख, B0 को भ्यालु लेख, B1 को भ्यालु लेख, C1 को भ्यालु 1 मान्दै C2 को भ्यालु एप्रोप्रिएट चुज गर। त्यसपछि यही फर्मुला युज गर्ने, त्यही भएर क्विकली हेरिहाल। इम्प्लिमेन्टेसन अफ T2S मा T2S को पनि माथि इक्वेसन लेखिसकेका छु। कम्पेयर गर, G = 1 हुन्छ, B1 = 1.618 हुन्छ, B0 = 1 हुन्छ र डिजाइन गर्नको लागि जहिले पनि C1 = 1 फ्याराडेजिम गर्ने। नाउ म अब B0 के अरे C2 को भ्यालु यति चुज गर्छु 0.1 फ्याराड। अगेन अघिकै एन्सर भन्छु, म यसरी चुज गरे कि स्क्वायर रुट भित्रको क्वान्टिटी पोजिटिभ होस्। यही तिमी चुज गर्नुपर्छ भने छैन, अर्को भ्यालुले पनि पोजिटिभ दिन्छ भने चुज गर, डजन्ट म्याटर, तर पोजिटिभ आउने गरी हामीले चुज गर्नुपर्छ। ल अघि 0.02 चुज गरेका थिए, अहिले 0.1 चुज गर्दाखेरि अब पुरानै फर्मुला R2 को मा सबै भ्यालु राख, 1.3485 आउँछ। R1 र R2 बराबर आउँछ, गेन इक्वल 1 भएकोले R1 = पनि सेम आयो। R3 को फर्मुला पनि अघि सो गरिसके, तीनटै भ्यालु सब्स्टिट्युट गरेर 7.4158 आयो। यो पनि 100% बुझेकै हुनुपर्छ, पुरानै स्टाइलबाट गरे। अब आयो T3 को डिजाइन गर्ने। T3 भनेको फर्स्ट अर्डर एक्टिभ फिल्टर हो। T3 को भ्यालु 1/s+1। अब 6 चैप्टरको फेरि त्यो कन्टेन्ट सो गर्दैछु। 1/s+1 लाई इन्भर्टिङ मोडमा डिजाइन गर्नु छ भने त्यसको लागि म थ्योरी र न्युमेरिकल इक्जाम्पल दुईटै गराइसकेका थिएँ। फेरि म त्यो थ्योरी र त्यो थ्योरीको फर्मुला सो गर्दैछु। त्यो फर्मुला युज गरेर 1 मिनटमा एन्सर आउँछ। मेन कुरा थ्योरी बुझेको हुनुपर्छ र निडेड फर्मुलाहरूलाई रिमेम्बर गरेको हुनुपर्छ। तर च्याप्टर नम्बर 6 मा हेर, भर्खर जुन म डिजाइन गर्नु छ त्यसको म एप्रोप्रिएट ठाउँ खोजेर देखाइदिन्छु तिमीहरूलाई। स्टिल न्युमेरिकलमै छ।
त्यसलाई म थ्योरी सो गर्दैछु। ल राम्रो हेर अहिले मेरो यो केस 2 हो, केस 1 मेरोसँग म्याच गर्छ। केस 2 म्याच गर्दैन के भनेर त माथि s प्लस समथिङ चाहिन्छ, मेरो s प्लस समथिङ छैन, माथि 1 छ तल s प्लस समथिङ छ, त्यही भएर यो केस 2 सँग म्याच भएन, केस 1 सँग म्याच हुन्छ। त्यो पनि पहिला गराइसकेको हेर, यति मात्र हाइलाइट गरे। माथि के छ, के भनेको कन्स्टेन्ट, 1 पनि कन्स्टेन्ट, त्यही भएर माथि कन्स्टेन्ट छ, तल s प्लस समथिङ छ र भर्खर मैले डिजाइन गरेकोमा पनि मलाई त्यही चाहिएको छ। हेर त 1/s प्लस 1, त्यही भएर यसलाई म पहिला पढेको ट्रान्सफर फंक्सन माइनस k बाई s प्लस p1 सँग कम्पेयर गरेर काम गर्छु भने त्यसको सर्किटको डेरिभेसन पहिला पढाइसकेको छु। त्यही भएर म फेरि सर्किटको डेरिभेसन सो गरिन, सर्किट यो हो भनेर हाइलाइट गरे। दिस इज माई सर्किट फर दिस फर्स्ट अर्डर सेक्सन। यो सर्किटमा यसको नाम R1 भनेको थिए, यसको नाम R2, यसको नाम C2, तीनटैको भ्यालु पनि निकालिसकेको छु। यहाँनिर फर्मुला बोक्ने, यहाँनिर फर्मुला छ, पहिला डेरिभेसन गरिसकेको छु है, व्हाइट बोर्डमै म डेरिभेसन गरेको थिएँ, भिडियो खोलेर हेर्नु। R1 इक्वल टु 1 ओम, R2 इक्वल टु k बाई P1 ओम र C2 इक्वल टु 1 बाई k फेराइड हो। ठ्याक्कै यही तीनटा फर्मुला युज गरेर अब म यहाँ सल्भ गरेको छु। हेर R1 इक्वल टु 1 ओम, R2 इक्वल टु k बाई P1 ओम, C2 इक्वल टु 1 बाई k र कम्पेयर गर्दाखेरि k को भ्यालु 1 देखियो, P1 को भ्यालु पनि 1 देखियो, त्यही भएर k र P1 को ठाउँमा 1 राख, तीनटैको भ्यालु जायो। R1 इक्वल टु 1 ओम, R2 इक्वल टु 1 ओम, C2 इक्वल टु 1 फेराइड। राइट साइडमा सर्किट पनि सो गरे, अघि छैटको चक्रमा पढेको सर्किट। ल तीनटै म डिजाइन गरिसके, दुईटा MAB कोइलबाट बाइक्वाड डिजाइन गरे भर्खर मैले। फर्स्ट अर्डर एक्टिभ फिल्टर युजिङ अ स्ट्यान्डर्ड अलरेडी स्टडीड इन 6 चैप्टर युज गरेर म R1 R2 C2 को भ्यालु निकाल्दै सर्किट पनि आयो। MAB को सर्किट पनि माथि बनाइसकेको छु। ल अहिलेसम्मको डिजाइनको लागि हेर त एउटा कुरा, तेस्रो सेक्सनको लागि पनि के क्वेशन सोधौँ अलरेडी म पढाइसकेकोले। पहिलो सेक्सनको लागि हेर त, सेक्सन 1 को लागि B0 को भ्यालु 1 थियो। B0 को भ्यालु 1 हुनुको मिनिङ W0 को भ्यालु कति तिमीहरु भन। B0 को भ्यालु 1 हुनुको मिनिङ W0 को भ्यालु कति, छिटो भन न। B0 र W0 को बीचको रिलेसन के हो? अघि पनि मैले भनेको थिएँ B1 B0 W0 Q को बीचको रिलेसन। ल नट इन्ट्रेस्टेड, त्यही भएर नो फर्दर क्वेशन फ्रम माई साइड। अब सुन्दै खाली जाने। ल B0 इक्वल टु W0 स्क्वायर, त्यही भएर B0 को भ्यालु 1 भएकोले W0 स्क्वायर इक्वल टु 1, द्याट्स वाइ W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड। दोस्रो सेक्सनमा पनि B0 को भ्यालु 1, द्याट्स वाइ W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड। तेस्रो सेक्सन फर्स्ट अर्डरको कन्स्टेन्ट भ्यालु 1 हुनुको मिनिङ यसको पनि फ्रिक्वेन्सी W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड। द्याट्स वाइ अहिलेसम्म तीनटै सेक्सन मेरो 1 रेडियन पर सेकेन्डको लागि हो, तर क्वेसनले भनेको छ मेरो फिल्टरको फाइनल फ्रिक्वेन्सी 1 किलोहर्ज हुनुपर्छ। द्याट्स वाइ व्हाइट बोर्डमा फेरि लेखेर एक्सप्लेन गरिहालौँ। अहिलेसम्म मेरो सर्किटको फ्रिक्वेन्सी W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड, 1 रेडियन पर सेकेन्ड। मेरो निड भन्नाले सर्किटको डिमान्ड या क्वेसनको डिमान्ड, निड भनेको W0 इक्वल टु 1 किलोहर्ज। अब अलिकता एउटा कन्फ्युजिङ वर्ड भयो, W को युनिट रेडियन पर सेकेन्ड हुन्छ, क्वेसनमा हर्ज दिएको छ, और किलोहर्ज हर्जलाई 2 पाइले मल्टिप्लाई गर्यो भने रेडियन पर सेकेन्ड हुन्छ, त्यही भएर 1 लाई 2 पाइले मल्टिप्लाई गर्यो भने 2 पाइ, त्यसपछि किलो भनेको 10 टु द पावर 3, त्यही भएर 2 पाइ इन्टु 10 टु द पावर 3 रेडियन पर सेकेन्ड। त्यही भएर हर्ज और किलो हर्ज भयो भने त्यसलाई 2 पाइले मल्टिप्लाई गरेर अल्टिमेटली रेडियन पर सेकेन्डमा राख्ने। अब हाम्रो डिमान्ड अलमोस्ट क्लियर भयो। अहिलेसम्म मैले डिजाइन गरेको सर्किटको कट अफ फ्रिक्वेन्सी 1 रेडियन पर सेकेन्ड, क्वेसनको निड 2 पाइ इन्टु 10 टु द पावर 3 रेडियन पर सेकेन्ड धेरैचोटि भनिसकेकोले यदि हामी फ्रिक्वेन्सी चेन्ज गर्नु छ भने वी हेभ टु डु फ्रिक्वेन्सी स्केलिङ। फ्रिक्वेन्सी स्केलिङले मात्र फ्रिक्वेन्सी चेन्ज गर्छ। फ्रिक्वेन्सी स्केलिङ गर्दाखेरि फ्रिक्वेन्सी स्केलिङ फ्याक्टर KF चाहियो र जति फ्रिक्वेन्सी तिमीलाई चाहिएको छ त्यही फ्रिक्वेन्सीको भ्यालु भनेको KF हो, त्यही भएर KF को भ्यालु 2 पाइ इन्टु 10 टु द पावर 3।
अब यही कुरा म आफ्नो नोट्समा लेखेको छु। नोट्समा त्यही कुरा तल हाइलाइट गरेको छु। To get the cutoff frequency equal to 1 kilohertz, we have to do frequency scaling with kf equal to 2 pi into 10 to the power 3 per radian per kf equal to 2 pi into 10 to the power 3। अब हाम्रो काम के भयो भने जम्मै सेक्सनको आर र सी को भ्यालु यो स्केलिङ अनुसार चेन्ज गर्ने, तर पहिलो च्याप्टरमै पढ्या छौ आर को भ्यालु नेभर चेन्जेस ड्यू टु फ्रिक्वेन्सी स्केलिङ, ओन्ली क्यापेसिटरको भ्यालु चेन्ज हुन्छ। द्याट्स वाइ अब तलको लागि हेर्यो भने म तीनटै सेक्सनको क्यापेसिटरको नयाँ भ्यालु युजिङ फ्रिक्वेन्सी स्केलिङ विथ फ्याक्टर दिस क्याल्कुलेट गरेको छु। T1 मा दुईटा क्यापेसिटर थियो, C1 र C2 को नयाँ भ्यालु निकाले फ्रिक्वेन्सी स्केलिङको फर्मुला युज गरेर। T2 यसमा पनि दुईटा क्यापेसिटर थियो, त्यसको नयाँ भ्यालु C1 र C2 निकाले। T3 मा एउटा क्यापेसिटर मात्र थियो C2, C2 को नयाँ भ्यालु निकाले। रेजिस्टरको भ्यालु चेन्ज नभएकोले म रिराइट गरिन, तिमीहरु एक्जाममा छेउमा लेख्न सक्छौ रेजिस्टर विल नट बी अल्टर्ड ड्यू टु फ्रिक्वेन्सी स्केलिङ इन एनी सेक्सन। अब यो पाँचवटा टोटलमा क्यापेसिटर आयो, पाँचवटै क्यापेसिटर्स मध्ये लार्जेस्ट क्यापेसिटरको भ्यालु हो 159.15 माइक्रोफाराड। तर क्वेशनले भनेको छ हाम्रो सर्किटको लार्जेस्ट क्यापेसिटेन्सको भ्यालु हुनुपर्छ 0.1 माइक्रोफाराड। यहाँनिर क्वेशनले भनेको हाम्रो सर्किटको लार्जेस्ट फ्रिक्वेन्सी क्यापेसिटरको भ्यालु 0.1 माइक्रोफाराड। अब यहीबाट अर्को एउटा प्रब्लम देखियो, मैले भनेको फ्रिक्वेन्सी मिलाए, फ्रिक्वेन्सीको पार्ट मिल्यो, तर क्यापेसिटरको लार्जेस्ट भ्यालु 159.15 आयो माइक्रोफाराड। क्वेशनले भनेको छैन लार्जेस्ट क्यापेसिटरको भ्यालु 0.1 माइक्रोफाराड बनाऊ। द्याट्स वाइ अब मसँग एउटै अप्सन छ, म्याग्निट्युड स्केल गरेर खोजेको क्यापेसिटरको भ्यालु ल्याउन सक्छु। तर म्याग्निट्युड स्केलिङ गर्नुपर्छ भन्ने कुरा क्लियर हो, तर केएम को भ्यालु अब र्यान्डमली चुज नगर्ने, सिन्स हामीलाई स्पेसिफिकली यही क्यापेसिटरको भ्यालु चाहिएको छ लार्जेस्ट, त्यही भएर सोच्नु पर्ने, सोच्ने काम म व्हाइट बोर्डमा गर्छु। व्हाइट बोर्डको लागि अहिलेसम्म मेरो क्यापेसिटरको म्याक्सिमम भ्यालु छ C इक्वल टु 159.15 माइक्रोफाराड। क्वेशनले भनेको छ हैन C को लार्जेस्ट भ्यालु एचिभ गर 0.1 माइक्रोफाराड। अब अलरेडी म जुन एचिभ गरिसकेको छु त्यसलाई ओल्ड भन्न सक्छु, मलाई जुन एचिभ गर्नु छ त्यसलाई न्यू भन्न सक्छु, र तिमीहरु पढेको फर्मुला पढ्या छौ C न्यू इक्वल टु C ओल्ड बाइ Km। म्याग्निट्युड स्केलिङको फर्मुला युज गर्दै छु। द्याट्स वाइ योबाट Km को फर्मुला आयो, Km इक्वल टु C ओल्ड बाइ C न्यू, C ओल्ड बाइ C न्यू, र अब C ओल्ड को भ्यालु पनि थाहा छ, C न्यू को भ्यालु पनि थाहा छ, डिभाइड गर यसको भ्यालु आउँछ 1591.5। यति भ्यालु आउँछ 1591.5। द्याट मिन्स अब दुईटै कुरा क्लियर भयो, लार्जेस्ट क्यापेसिटेन्सको भ्यालु भनेको एचिभ गर्नलाई म्याग्निट्युड स्केल गर्ने, र त्यो स्केलिङको लागि केएम को भ्यालु 1591.5 लिने। अब मेरो नोट्समा हेर्न सक्छौ त्यही लेखेको छु। अब यहाँनिर हाइलाइट गरौँ कुन लाइन म भन्न खोजेको छु। To get the largest capacitance equal to 0.1 microfarad, we have to do magnitude scaling with magnitude scaling factor Km equal to 1591.5 भर्खर निकाले। अब म्याग्निट्युड स्केल गर्यो भने रेसिस्टर एज वेल एज क्यापेसिटर दुईटैको भ्यालु चेन्ज हुन्छ। द्याट्स वाइ म तीनटै सेक्सनको नयाँ आरसी को भ्यालु निकाल्छु, फर्मुला थाहै छ। त्यही भएर T1 यस सेक्सनको लागि R1 R2 R3 को नयाँ भ्यालु, क्यापेसिटर C1 र C2 को नयाँ भ्यालु। T2 सेक्सनको लागि पनि R1 R2 R3 को नयाँ भ्यालु र C1 र C2 को पनि नयाँ भ्यालु युजिङ स्केलिङ फ्याक्टर Km इक्वल टु 1591.5, र फाइनली T3 को पनि दुईटा रेसिस्टर र एउटा क्यापेसिटर R1 R2 C2 को नयाँ भ्यालु निकाले। अब मेरो फ्रिक्वेन्सी पनि मिलिसक्यो, लार्जेस्ट क्यापेसिटरको भ्यालु पनि मिलिसक्यो, बाँकी काम तिमी सर्किट ड्र गर। यो भनेको मेरो T1 यस को लो पास EMF भ्यालु निकालिसकेको छु, भ्यालु र आरसी को पोजिसन लेख। यो भनेको मेरो T2 को लागि आरसी को भ्यालु निकालिसकेको छु, फिगर त उही हो, EMF सेम फिगर विथ डिफरेन्ट आरसी को भ्यालु।
फाइनली यो सर्किट पनि माथि सो गरिसके। थर्ड अर्डर भनेको मेरो फर्स्ट अर्डर थियो, त्यसको सर्किट R1 R2 C2 वाला युज गर्ने। फाइनल R1 R2 C2 पनि निकालिसके। गर यति गर्यो भने आवर डिजाइन इज कम्प्लिटेड। यो डिजाइनबाट तिमीहरूलाई म सो गरे हायर अर्डर एक्टिभ फिल्टर भयो भने कसरी डिजाइन गर्ने। एउटा कुरा म क्लियर गरिन, त्यही पनि मिलेकै छ। कसरी मिलेको छ भने त्यो पनि हाइलाइट गरौँ। सर्किटको एउटा निड थियो, टोटल गेन कति हुनुपर्ने 1। सर्किटको निड थियो, टोटल गेन हुनुपर्ने 1। म कतै पनि सोचिन, त्यही पनि गेन 1 भएको छ। कसरी भने हेर, पहिलो सेक्सनको लागि जी को भ्यालु कति लेखेको थिए हेर्न सक्छौ। पहिलो सेक्सनको जी को भ्यालु 1, दोस्रो सेक्सनको जी को भ्यालु 1, तेस्रो सेक्सनमा गेनको नाम के थियो, के को भ्यालु 1। अहिले तीनटै सेक्सनको गेन 1 1 1 भएकोले ओभरअल गेन 1 आयो। द्याट्स वाइ म गेनलाई चर्चै गर्नु परेन। क्वेसनले भन्या पनि थियो टोटल गेन 1 हुनुपर्ने। म डिजाइन गरेको सर्किट्सहरुबाट पनि टोटल गेन 1 आएकोले तेस्रो रिक्वायरमेन्ट पनि अटोमेटिकली फुलफिल भयो। ल यति गर्यो भने यो डिजाइन सक्यो। त्यसैको भेरिएसन नेक्स्ट एउटा डिजाइन छ, यसलाई थोरै हाइलाइट गर्छु। 99% पुरानै कुरा छ, अलिकता ट्विस्ट गर्न खोजेको छु। रिडिजाइन द नर्मलाइज फिल्टर अफ एक्जाम्पल। माथिकै फिल्टरको डिजाइनलाई कन्टिन्यू गर, तर फरक के गरेछ भने अब हाईएस्ट क्यापेसिटेन्स स्प्रेड इन इच सेक्सन डज नट एक्सिड 15:1। यसले के भन्यो भने सेक्सन 1 मा दुईटा क्यापेसिटर छ, सेक्सन 2 मा पनि दुईटा क्यापेसिटर छ, सेक्सन 3 मा एउटा क्यापेसिटर छ। सेक्सन 3 को टेन्सनै भएन, तर सेक्सन 1 र 2 मा दुई दुईवटा क्यापेसिटर भएकोले त्यो क्यापेसिटरको भेरिएसन कतिले थियो अघि म एउटा छेउमा लेखेका थिए। अहिलेको लागि हेर त, सेक्सन 1 को लागि C1 को भ्यालु यो, C2 को भ्यालु यो, दुईटैलाई रेशियो गरेर त 50:1 आउँछ। भन्नाले 50 टाइम्सले स्प्रेड भएको छ। T2 यसमा पनि C1 र C2 लाई रेशियो गरेर त यसको 10:1 आयो। T3 मा त एउटा क्यापेसिटर छ, पुरै सक्यो। भन्नाले के देखियो भने अघिको मेरो सर्किटमा क्यापेसिटरको स्प्रेड और भेरिएसन 50 टाइम्स के छ म्याक्सिमली। अब क्वेसनले के लिमिट गर्यो भने त्यसैलाई यसरी डिजाइन गर कि हाम्रो बडीमा बडी भेरिएसन कति होस्, 15:1 होस्। यो भन्दा लार्जर भेरिएसन अलाउ छैन। जम्मै कुरा अघिकै, खाली क्यापेसिटरको भ्यालुलाई यसरी म्यानेज गर्नुपर्छ कि क्यापेसिटेन्सको भ्यालु एउटै सेक्सन भित्र 15:1 भन्दा बढीको रेशियोमा नहोस् या 15 टाइम्स भन्दा बढीको भेरिएसन नहोस्। ल त्यसको लागि म ट्रिक के युज गरे, अघि एउटा थ्योरी पढाएको थिए गेन एलोकेसन। त्यसको लागि म यसरी गरे, T1 को गेन 0.2 राखे, T2 को गेन 1 राखे, T3 को गेन 5 राखे। राम्ररी हेर्यो भने टोटल गेन स्टिल 1 नै हो। 5 × 1 5, 5 × 0.2 भनेको 1। त्यही भएर सर्किटको ट्रान्सफर फंक्सन ओरिजिनल जे थियो अहिले म यो लेख्दाखेरि गेन सेम हो। अब राम्ररी हेर्न सक्छौ, यो अलरेडी डिजाइन गरिसक्या, फेरि डिजाइन नगर। तर यो सेक्सन डिजाइन गर्दाखेरि माथि जी को भ्यालु 1 थियो, अब जी को भ्यालु 0.2 लिएर डिजाइन गर। डिजाइन गरेको कुरा तल लेखेको छु। जी को भ्यालु 0.2 हो। C1 को भ्यालु 1 फेराड, C2 को भ्यालु 1/15 फेराड लियो भने यो तीनटा भ्यालु R1 R2 R3 आयो। यो T3 सेक्सनमा पनि अलिकता केयर गर्नुपर्छ। अघि म T3 सेक्सन डिजाइन गर्दाखेरि के को भ्यालु 1 लिएर काम गरेका थिए, तर अब यसमा के को भ्यालु 5 छ। T1 को भ्यालु त अघि जस्तै 1 छ, तर यसको पनि नयाँ भ्यालु निकाल्यो भने C2 को भ्यालु, R2 को भ्यालु, R1 को भ्यालु आउँछ। त्यसपछि अब हामीले के गर्नु छ, यो कुरा अघि सिकाइसके। चाहिने फ्रिक्वेन्सी एचिभ गर्नको लागि यतिले स्केलिङ फ्याक्टर युज गर्यो भने बल्ल 1 किलोहर्ट्ज को फ्रिक्वेन्सी आउँछ। यो पनि अघि सिकाइसके। यति भ्यालुले म्याग्निट्युड स्केल गर्यो भने लार्जेस्ट क्यापेसिटेन्सको भ्यालु 0.1 माइक्रोफेराड आउँछ। प्लस यो दुईटाको भ्यालु राम्ररी हेर्यो भने यो दुईटाको बीचको भेरिएसन अब हेर त 15 मात्र छ। अब तिमीहरु भन्न सक्छौ यो सेक्सनको भेरिएसन किन चेन्ज गरिएन, किन गरिएन त्यसको रिजन पनि अघि हेर। यो T2 भन्ने सेक्सनको अलरेडी स्प्रेड कति थियो, 10:1। 10:1 छ भने 15:1 भित्र पर्यो। त्यही भएर यसलाई म चेन्ज गर्नु परेन। त्यही भएर T2 भन्ने सेक्सनको स्प्रेड अलरेडी 15:1 भन्दा कम भएकोले त्यसलाई म चलाउनु परेन। यो 50:1 भएकोले यसलाई म चलाउनु पर्ने। चलाउनकै लागि म यो स्ट्र्याटेजी युज गरे। जी को भ्यालु 0.2 राखेर काम गरे। C1 र C2 को भ्यालु 1/15 और 15/1 ले डिफर गरे। एन्सर आयो। ल यो पनि बुझ्यो।
अब तेस्रो तिमीहरूको लागि होमवर्क हो, कति म न्युमेरिकल आफै गराम, खाली यहाँनिर फरक के गरिरहेको छु भने हेर, यहाँनिर दुईटा इम्पोर्टेन्ट वर्ड हाइलाइट गर्दैछु, ब्यान्ड पास फिल्टर र चेबिसेप भनेको छ। अघि म बटरवर्थको गरेका थिएँ, अहिले चेबिसेपको गर्नु छ। फेरि दोस्रो चेप्टर पढेका छौ र बुझेका छौ भने चेबिसेपको फर्मुला युज गरेर फोर्थ अर्डरको ट्रान्सफर फङ्सन निकाल्न सकिन्छ। फोर्थ अर्डर, तर त्यो ट्रान्सफर फङ्सन लो पास फिल्टरको हुन्छ। सिन्स सेकेन्ड चेप्टरमा ओन्ली हामी लो पासको एप्रोक्सिमेसन पढेका थियौँ। अगेन वरी गर्नु परेन, चेप्टर नम्बर 3 मा तिमीहरूलाई फ्रिक्वेन्सी ट्रान्सफर्मेसन पढाएको थिएँ र त्यहाँनिर लो पास फिल्टरलाई ब्यान्ड पासमा कसरी कन्भर्ट गर्ने पढाइसकेका छु। त्यसको फर्मुला थियो लो पासको ट्रान्सफर फङ्सनको यस भन्नेलाई यस स्क्वायर प्लस डब्लु नट स्क्वायर बाई बिएसले रिप्लेस गर्यो भने नयाँ ट्रान्सफर फङ्सन अल्टिमेटली ब्यान्ड पास हुन्छ। त्यही भएर क्वेसनमा हेर सेन्टर फ्रिक्वेन्सीको भ्यालु 1 रेडियन पर सेकेन्ड दिएको छ, ब्यान्डविथ बी भनेको ब्यान्डविथको भ्यालु 0.1 दिएको छ। यो दुईटा भ्यालु दिनुको एउटै रिजन हो, हामी पहिला लो पासको ट्रान्सफर फङ्सन निकाल्छौँ। फोर्थ अर्डर चेबिसेप अलरेडी निकाल्न सेकेन्ड चेप्टरमा सिकाइसकेको छु। अनि बल्ल त्यसलाई ब्यान्ड पासमा कन्भर्ट गर्नलाई डब्लु नट र ब्यान्डविथको भ्यालु चाहियो, त्यही डब्लु नटको भ्यालु 1 छ, ब्यान्डविथको भ्यालु 0.1 छ र यो युज गरेर लो पासको ट्रान्सफर फङ्सनमा यसलाई यस स्क्वायर प्लस डब्लु नट स्क्वायर डिभाइडेड बाई बिएसले रिप्लेस गर्यो भने फाइनली हाई पास बाइक्वाड बन्छ, सरी ब्यान्ड पास बाइक्वाड बन्छ। त्यो बनेपछि तिमीहरूलाई सेल एन्ड की पढाइसकेका छु एन्ड सो अन एप्रोप्रिएट बाइक्वाड युज गरेर डिजाइन गर्न सक्छौ। यही कुराहरूलाई यहाँ सो गरेको छ। अब म सबै एक्सप्लेन गरिनँ। सेकेन्ड चेप्टरबाट यति ट्रान्सफर फङ्सन आउँछ। लो पासको ब्यान्ड पासमा ट्रान्सफर्मेसन गर्ने फर्मुला पनि अघि भनिसके, यसलाई यस स्क्वायर प्लस डब्लु नट स्क्वायर भनेको 1 को स्क्वायर 1 डिभाइडेड बाई बिएस, बी भनेको 0.1 यसले रिप्लेस गर्यो भने यो ब्यान्ड पास फिल्टरको आयो। त्यसपछि अब हामीले यसलाई अहिले सेल एन्ड की बाइक्वाडको युजबाट गरेका छु। फोर्थ अर्डर भएकोले दुईटा सेक्सन मात्र आउँछ, एउटा T1 लाई पनि यही बाइक्वाडले डिजाइन गर, T2 लाई पनि यही बाइक्वाडले डिजाइन गर। फोर्थ अर्डर भएकोले दुईटा सेकेन्ड अर्डर एक्टिभ सेक्सन भइपुग्छ र यो दुईटाको हेल्पबाट सर्किट डिजाइन गर। सेल एन्ड की को न्युमेरिकल पनि अलरेडी सिकाइसकेका छु। चारवटा डिजाइन स्ट्राटेजी सिकाएको थिएँ। डिजाइन फर्स्ट, डिजाइन स्पेशल सर्किटले रिप्लेस गर्छु, जुन सर्किट 3 वटा मेजर कम्पोनेन्ट्स लिएर बनेको रेसिस्टर्स, क्यापेसिटर्स एन्ड ओपेम। आँखाले हेर्दाखेरि कतै पनि इन्डक्टर छैन, तर यो सर्किट मिलेर 100% इन्डक्टर जस्तै बिहेभ गर्छ। भन्नाले इट एक्ज्याक्टली बिहेभ्स अर फङ्सन एज इन्डक्टर। भन्नाले के देखियो भने आँखाले हेर्दाखेरि अब मेरो सर्किटमा इन्डक्टर छैन, आँखाले हेर्दाखेरि मेरो सर्किटमा इन्डक्टर छैन। त्यो इन्डक्टरको काम कसले गरिदिएको? रेसिस्टर, क्यापेसिटर एन्ड ओपेम्स मिलेर गरिदिएको। द्याट्स वाइ यही प्रोसेस रिप्लेसिङ अफ इन्डक्टर युजिङ रेसिस्टर, क्यापेसिटर एन्ड ओपेम्स इज कल्ड सिमुलेसन अफ इन्डक्टर। र यो गर्यो भने फाइदा के भयो भने अब मेरो पुरै सर्किटमा कतै पनि इन्डक्टर छैन, बट इन्डक्टरको काम गर्ने काम भएकै छ। इन्डक्टर आँखाले नदेखे पनि, इन्डक्टर प्रेजेन्ट नभए पनि, इन्डक्टर हाम्रो आँखाले नदेखे पनि इन्डक्टरको ठ्याक्कै काम गर्ने सर्किट हामी युज गरेकै छौँ र त्यही सर्किटलाई भनिन्छ युजिङ आरसी एन्ड ओपेम्स। ल यही पुरै फेनोमेननको नाम हो सिमुलेसन अफ इन्डक्टर। भन्नाले देयर इज नो इन्डक्टर बट समवन इज एक्टिङ एज इन्डक्टर र यही कामलाई भनिन्छ सिमुलेसन अफ इन्डक्टर। र अब हामीले प्यासिभ फिल्टरसँग रिलेटेड इन्डक्टरको प्रब्लमलाई सल्भ गर्नको लागि पढ्न लागेको टपिक हो सिमुलेसन अफ इन्डक्टर। ल ब्याकग्राउन्ड भने अब यो ब्याकग्राउन्ड नोट्समा लेखेको छैन, पछि अलिअलि लेखेको छ, म तिमीहरूलाई एक्सप्लेन गरेँ वाइ आई एम गोइङ टु अर यु आर गोइङ टु स्टडी दिस टपिक। त्यसको लागि जाइरेटर एउटा इम्पोर्टेन्ट वर्ड हो। अब जाइरेटर के हो?
इक्जाममा सोध्दैन, तर जाइरेटरको इम्प्लिमेन्टेसन जीआईसी इक्जाममा सोध्छ। त्यही भएर यहाँनिर लेखेको कुराहरू म एक्सप्लेन नगरिकन बोर्डबाट म जाइरेटरको तिमीहरूलाई सो गर्दैछु। त्यसको लागि तिमीहरूलाई 4th च्याप्टरमा मैले टु पोर्ट नेटवर्क पढाएको थिएँ। टु पोर्टको थोरै कन्सेप्ट चाहियो। अब जसले टु पोर्ट पढ्या छौ बुझिहाल्छु, पढ्या छैन फुर्सद भयो भने टु पोर्ट घरमा पढ्ने अनि यो भिडियो हेर्ने बुझिहाल्छु। र टु पोर्ट सर्किटको सिम्पल ब्लक डायग्राम बनाउँदैछु। डेफिनेसन थियो टु पेयर अफ टर्मिनल, यसको नाम थियो टु पोर्ट र यिनीहरूको यसरी नाम राखेका थिए। पहिलो पुरानो दिन सम्झ 1 1 ड्यास 2 2 ड्यास। त्यसपछि यहाँनिर प्लस माइनस, भोल्टेजको नाम V1, करेन्टको नाम I1 राखेको थियो। ल I1। त्यस्तै राइट साइडमा 2 को साइन प्लस 2 ड्यासको साइन माइनस र यो दुईटाको बीचको पोटेन्शियलको नाम राखेका थिए V2 र योबाट फ्लो हुने करेन्टको डिरेक्सन थियो यसरी र यसको नाम थियो I2। बल्ल यो सर्किटको नाम हो दिस इज कल्ड टु पोर्ट नेटवर्क। यो अलरेडी गरिसकेको। टु पोर्ट नेटवर्कको लागि तिमीहरूलाई मैले 3 वटा प्यारामिटर्स पढाएको थिएँ या मोडेल पढाएको थिएँ। जेड मोडेल, इम्पिडेन्स मोडेल, वाई मोडेल, एडमिटेन्स मोडेल, तेस्रो थियो ट्रान्समिसन मोडेल, द्याट मिन्स एबीसीडी। अब यसलाई म ट्रान्समिसन मोडेलको हेल्पबाट इक्वेसन लेख्दैछु। आई एम गोइङ टु फलो ट्रान्समिसन मोडेल। सिन्स अब हामीले पढ्न लागेको टपिकमा ट्रान्समिसन मोडेलकै हेल्पबाट डिफाइन गरिन्छ र ट्रान्समिसन मोडेलको लागि तिमीहरूले यो फर्मुला पढेका छौ। V1 I1 लेफ्टतिर म्याट्रिक्स इक्वल टु A B C D A B C D into V2 minus I2 V2 minus I2 V2 minus I2। अब यो अलरेडी पढेको। अब यसैमा हाइलाइट गर्दैछु, जाइरेटर भनेको त्यस्तो सर्किट हो, त्यस्तो टु पोर्ट नेटवर्क हो जुनमा B र C को भ्यालु 0 हुन्छ। त्यही भएर B को भ्यालु 0 हुन्छ, C को भ्यालु 0 हुन्छ। त्यही भएर त्यस्तो टु पोर्ट नेटवर्क जुन टु पोर्ट नेटवर्कलाई ट्रान्समिसन मोडेलमा रिप्रेजेन्ट गर्दाखेरि 4 वटा प्यारामिटर्स ABCD मध्ये B र C को भ्यालु 0 हुन्छ, त्यसकोलाई भनिन्छ जाइरेटर। अब यसलाई इक्वेसनमा सल्भ गरौँ कस्तो इक्वेसन देखिन्छ। अब इक्वेसन हेर्यो भने V1 इक्वल टु A इन्टु V2 प्लस 0 इन्टु माइनस I2, फाइनली आयो A इन्टु V2। दोस्रो रोलाई मल्टिप्लाई गर 0 इन्टु V2 0 भयो, D इन्टु माइनस I2 भनेको माइनस DIT भयो, त्यो भनेको I1। र दोस्रो इक्वेसन भयो I1 इक्वल टु माइनस D इन्टु I2। र क्याल्कुलेसनलाई सिम्प्लिफाई गर्नको लागि, राम्रो देखिनको लागि A लाई F1 S पनि लेखिन्छ। त्यही भएर A1 इज रिटेन एज फंक्सन अफ S, F1 S, बाँकी त छँदैछ इन्टु V2। सिमिलरली D भन्ने प्यारामिटरलाई F2 S लेखिन्छ, त्यही भएर D को ठाउँमा F2 S बनौँ, F2 S अनि इन्टु I2। ल अब यो यति हो जाइरेटरको मिनिङ। अब हाइलाइट फेरि गरौँ, क्विकली टर्मिनेट गर्दैछु। जाइरेटर एउटा टु पोर्ट नेटवर्क हो जसको ABCD प्यारामिटरमा रिप्रेजेन्टेसन गर्दाखेरि B र C कोएफिसिएन्ट 0 हुन्छ। द्याट्स वाइ फाइनल इक्वेसन V1 इक्वल टु A इन्टु V2, I1 इक्वल टु माइनस D इन्टु I2। र राम्रो देखिनको लागि र क्याल्कुलेसनलाई सिम्प्लिफाई गर्नको लागि A र B को नाम F1 S र F2 S राखिन्छ। द्याट्स वाइ आवर इक्वेसन्स बिकम V1 इक्वल टु F1 S इन्टु V2, I1 इक्वल टु माइनस F2 S इन्टु I2। अब F1 S को भ्यालु कति, F2 S को भ्यालु कति अहिले थाहा छैन। त्यही कुराहरूको डिराइभ गर्नको लागि त अब इन डिटेल स्टडी गर्नु छ। ल यति कुरा सम्झिराख। यो कुरा पनि अघि मेरो नोट्समा लेख्या छ, डिटेलमा लेख्या छ, पढ्यो भने मजाले बुझ्छौ। त्यही भएर यो एउटा टु पोर्ट नेटवर्क हो।
टु पोर्ट नेटवर्कको लागि अब फर्मुला यहाँनिर भनेको थिएँ सम्झ। यो फर्मुलाहरू पनि तिमीहरूलाई थाहा छ, यो पनि अहिले नहेर्ने, यसको डेरिभेसन म गराउनै छ। र मेन कुरा यहाँबाट हेर, यो जाइरेटर एउटा टु पोर्ट नेटवर्क हो। यो टु पोर्ट नेटवर्कको लागि ट्रान्समिसन मोडेलको प्यारामिटर यसरी हो, यो पनि अघि लेखेँ। बी र सी को भ्यालु 0 हुन्छ, द्याट्स वाइ ए को ठाउँमा K1 लेखेँ, बी र सी को ठाउँमा 0 0 लेखेँ, डी को ठाउँमा K2 लेखेँ। K1 र K2 भन्दा राम्रो नोटेसन F1S र F2S हो, द्याट्स वाइ F1S F2S लेखेँ। बाँकी दुईटा 0 अघि व्हाइट बोर्डमा म यही सु गरेको थिएँ। ल यति गर्यो भने जाइरेटरको मिनिङ बुझ्यो, तर स्टिल धेरै कुरा अननोन छ। वरि नगर, 2-4वटा डेरिभेसन म अब सो गर्दैछु। ती डेरिभेसनको हेल्पबाट त्यसलाई इज गरौँला। र अब हामीले पढ्नुपर्ने टपिकको नाम हो GIC। यो थ्योरीको लागि पनि इम्पोर्टेन्ट इक्जाममा सोध्छ र न्युमेरिकल त यो बिना सक्दैन यो च्याप्टरको अबको न्युमेरिकल। त्यही भएर यसको डेरिभेसन प्लस न्युमेरिकल पनि इम्पोर्टेन्ट। ल सर्टमा भनिन्छ GIC। GIC को फुल फर्म हो जेनरलाइज्ड इम्पिडेन्स कन्भर्टर। यो भनेको के हो भने इट इज अ स्पेशल जाइरेटर। अहिले कुराहरू भन्दैछु। इट इज अ स्पेशल जाइरेटर ह्याभिङ A and B not equal to 0। A and D फेरि रिपिट गर्दैछु है। GIC is a special type of gyrator where B and C are equal to 0, A and D are not equal to 0, rather they are represented as F1S and F2S respectively। त्यसैलाई भनिन्छ GIC। त्यही भएर GIC को लागि हेर त, यो ट्रान्समिसन मोडेलको म्याट्रिक्स अघि बोर्डमा लेखेकै थिए, माथि पनि देखेकै छ। F1S A को ठाउँमा, B र C को ठाउँमा 0 0, D को ठाउँमा F2S। यो त पुरानै कुरा हो। अब GIC लाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यसको लागि न्युमरस इम्प्लिमेन्टेसन्स अभाइलेबल छन्, रियलाइजेसन्स अभाइलेबल छन्। ती मध्ये हाम्रो सिलेबसले निड गरे अनुसार द मोस्ट कमन या द मोस्ट वाइडली युज GIC पढ्नु छ, जुन GIC को नाम हो एन्टेनियो GIC। हाइलाइट गर्दैछु त्यो नाम एन्टेनियो GIC। तर यो स्पेलिङमा एन भन्ने वर्ड छुट्या छ। यसको करेक्ट स्पेलिङ हो ANTO, पछि एन एउटा लेटर छुट्या छ है। त्यही भएर स्पेलिङ केयर गर्ने, ANTO NIOU प्रोनाउन्सिएसन एन्टेनियो GIC। भन्न खोजेको के हो भने GIC के हो अघि भनिसके। अब GIC को सर्किट कसरी बनाउने, त्यसको लागि न्युमरस रियलाइजेसन छन्। तर ती न्युमरस रियलाइजेसन मध्ये हामीले ओन्ली वान रियलाइजेसन पढ्नु छ, र त्यो रियलाइजेसन प्रपोज गरेको मान्छेको नाम एन्टेनियो थियो। द्याट्स वाइ त्यो सर्किटकै नाम राखेको छ एन्टेनियो GIC। र एन्टेनियो GIC को फिगर अब तल हेर्दै गर। यो फिगरमा 4वटा इम्पिडेन्सेस छ। फिगरको जम्मै कनेक्सन म सो गर्दैछु है। यहाँनिर क्रस गरेको एरियालाई हाइलाइट गर्दैछु। यो क्रस गरेको तार छैन प्रेजेन्ट है सर्किटमा, त्यही भएर यहाँनिर तार नबनाउने म कट गरेको छु। त्यही पनि तिमीहरू कन्फ्युज हुन सक्छौ, त्यही भएर सम्झिने यहाँनिर तार छैन भन्नाले यो माथिल्लो वायर र यो बीचको वायरको बीचमा कनेक्सन छैन। र यति गरे, बाँकी जम्मै कनेक्सनलाई हाइलाइट गर्दैछु। कनेक्सन हाइलाइट गरेपछि यसको डेरिभेसन पनि गर्नु छ। ल लेफ्टतिर हेर, माथिको टर्मिनलको नाम प्लस राखे, ग्राउन्डसँग जोडेको टर्मिनलको नाम माइनस राखे, दुईटैको बीचको पोटेन्शियल डिफरेन्सको नाम V1 राखे, र माथिको टर्मिनलबाट टुवार्ड्स द सर्किट फ्लो हुने करेन्टको नाम I1 राखे। राइट साइडको पनि यस्तो पार्टिसिपेट गरिहालौँ। राइट साइडमा हेर, माथिको टर्मिनलको साइन प्लस राखे, ग्राउन्डसँग जोडेको टर्मिनलको साइन माइनस राखे, दुईटैको बीचको पोटेन्शियल V2 राखे, र प्लसबाट लेफ्टतिर इनसाइड द सर्किट फ्लो हुने करेन्टको नाम I2 राखे। अब म हाइलाइट गरेर सो गरौँ, अल्टिमेटली यो एउटा टु पोर्ट नेटवर्क हो, हुनै पर्छ। किन अघि नै भनेको थिएँ GIC भनेको या गाइरेटर भनेको एउटा टु पोर्ट सर्किट हो, त्यही भएर म टु पोर्ट जस्तो सो गरेँ। ल अब हाइलाइट गरेको एरिया हटाम। यो एउटा टु पोर्ट हो भने जान्यो, लेफ्टतिर प्लस माइनस V1 I1 1 1 ड्यास, राइटतिर 2 2 ड्यास प्लस माइनस V2 I2। अब भित्रको कन्टेन्टलाई हाइलाइट गर्दैछु। 4वटा इम्पिडेन्सेस युज गरेको छ म, क्विकली हाइलाइट गर्दै एरिया सो गर्दैछु। यो Z1 इम्पिडेन्स, यो Z2 इम्पिडेन्स, यो Z3 इम्पिडेन्स, र यो चौथो Z4। किन नसोध्ने है, किन यो एन्टेनियो GIC ले बनाएको, त्यही भएर यो मैले बनाएको होइन, मेरो लजिकले काम गरे होइन, यो त एन्टेनियोले उहिले प्रपोज गरेको। द्याट्स वाइ भनेर सोध्न पाइएन किन एन्टेनियोले यो बनायो, तर किन बनाएको होला भन्ने कुरालाई हेर्न पाइयो। किन
यो सर्किट मोस्ट कमनली युज गरेको छ त्यो त प्रुफ गर्नै बाँकी छ। ल 4 वटा इम्पिडेन्सेस, यो सर्किटमा 2टा ओपेम छ र एउटा यो ओपेम एउटा तल छ ओपेम। तलको ओपेममा एउटा सानो कुरा मिसिङ छ र त इनपुटतिर 2टा टर्मिनल मध्ये एउटामा माइनस लेखिया छ अर्कोमा नलेखेको, तिमी के सम्झ अर्को पक्कै के होला प्लस टर्मिनल होला। त्यही भएर यसरी पनि कतै कतै लेख्ने गर्छ 2टा मध्ये एउटाको नाम लेख्यो भने अर्को बाइ डिफल्ट हुन्छ, तर रिकमेन्डेसन 2टैको नाम लेख्नु बेटर। त्यही भएर यो ओपेममा एउटा टर्मिनल नेगेटिभ शो गरे, अर्को टर्मिनलमा तिमीहरू घरमा प्लस लेखेर काम गर्ने। नलेखे पनि रङ होइन, तर ब्याड इम्प्रेसन प्लस लेख्यो भने राम्रो। ल अब 4 वटा इम्पिडेन्सेस र ओपेम्सको इनपुट आउटपुटको बीचको कनेक्सन कस्तो छ त्यो पनि आँखाले देखेकै छ, त्यो पनि म हाइलाइट गर्दैछु र Z1 को लेफ्टतिरबाट माथि पोजिटिभ टर्मिनललाई Z4 को राइट साइडबाट जोडेको, Z4 को राइट साइडबाट जोडेको। नेक्स्ट माथिको ओपेमको आउटपुटलाई Z3 र Z4 को बीचमा जोडेको। सिमिलरली तलको ओपेमको आउटपुटलाई Z1 र Z2 को बीचमा जोडेको। फाइनली नेगेटिभको कनेक्सन आउँदैछ Z2 र Z3 को बीचबाट बोथ ओपेमको नेगेटिभ टर्मिनलमा जोडेको। माथिको ओपेमको पनि नेगेटिभ टर्मिनलमा, तलको ओपेमको पनि नेगेटिभ टर्मिनलमा कनेक्सन भयो। अब केही भोल्टेजेस र केही करेन्ट्सलाई तल फिगरमा शो गरेको छु, त्यसलाई पनि हाइलाइट गर्दैछु। Z1 र Z2 को यो पोइन्ट हाइलाइट गर्दैछु। यो पोइन्टको पोटेन्सियल मानेको छु V3। केयर गर है, लेफ्टतिर V1 थियो, राइटतिर V2 थियो, फर्दर ठाउँमा V1 V2 नलेख्ने, यसको नाम राखे V3। अर्को राइट साइडमा हेर, यसको नाम राखे V4। तर यहाँनिर तिमीहरूलाई एउटा कन्फ्युजन होला, यहाँनिर V1 लेखेको छु, तिमीहरू अहिले के बुझ यहाँ V1 लेखेको छैन है मनमा नै। एकछिनपछि म यो ठाउँको पोटेन्सियल निकाल्नु छ, र फेरि हाइलाइट गरे लेफ्टतिरको यो ठाउँको पोटेन्सियलको नाम V3 राख, सिम्बल जे राखे पनि हुन्छ नि। यो ठाउँको पोटेन्सियलको नाम V4 राख, यो ठाउँमा पोटेन्सियलको नाम अहिले नराख। त्यसपछि 2टा करेन्टलाई हाइलाइट गर्दैछु। यो Z2 मा राइट डिरेक्सनमा करेन्ट जुन फ्लो हुन्छ त्यसको नाम राखेको छु I2 डबल ड्यास। हेर्न सक्छौ Z2 भन्ने इम्पिडेन्सको ब्रान्चमा लेफ्ट टु राइट हुने फ्लोको हुने करेन्टको नाम I डबल ड्यास राखेको छु। सिमिलरली Z3 भन्ने इम्पिडेन्समा राइट टु लेफ्ट फ्लो हुने करेन्टको नाम राखेको छु I ड्यास। वन्स अगेन Z3 भन्ने इम्पिडेन्सको ब्रान्चमा राइट टु लेफ्ट फ्लो हुने करेन्टको नाम राखेको छु I ड्यास। ल यति जम्मै फिगरको कनेक्सनलाई हाइलाइट गरे, ठाउँ ठाउँको भोल्टेजेस एन्ड करेन्ट्सको नोटेसनलाई शो गरे। खाली एउटा कुरा मात्र शो गर्नु छ, त्यो कुरा भनेको यो V1 अघि मैले भनेको थिएँ नलेख, यो म डिराइभ गर्छु कसरी यो V1 आयो। बाँकी ठाउँमा त सिमिलारिटी कतै पनि छैन। V1 V2 V3 V4 छ, I1 छ, I2 छ, I ड्यास छ, I डबल ड्यास छ। ल यति गर्यो भने सर्किटको कनेक्सन क्लियर भयो, सिम्बल्स क्लियर भयो। डेरिभेसनको लागि अब आधा घण्टा चाहिन्छ, त्यही भएर म तिमीहरूलाई 5 मिनट्सको ब्रेक दिँदैछु। मलाई पनि रेस्ट हुन्छ, तिमीहरू पनि अलिकता फ्री हो। 5 मिनट पछि यो पछिको कुरालाई कन्टिन्यू गर्छु। ल अब तिमीहरूलाई सोध्ने कुरै भएन, अबदेखि इन्ट्रेस्टेड भएको छैन बोल्न। इन्ट्रेस्टेड भयो भने भन्ने, त्यो बेलादेखि फेरि बाइ डिरेक्सनल गफ गरौँ ल। ल है 5 से कि 7 मिनटको ग्याप। ल म रिज्युम गरेँ, सायद तिमीहरू पनि छौ नै होला। 10 मिनटभन्दा पनि बढी भइसक्यो। ल ठिकै छ। ल अब अहिलेको कन्टिन्युटी गर्दैछु। सर्किट शो नै गरिसके, कनेक्सन शो नै गरिसके, सिम्बल्सहरू पनि कहाँ के इन्ट्रोड्युस गरेको छु त्यो पनि शो गरेँ, र फाइनली त्यसको डेरिभेसन गर्दैछु। डेरिभेसन 3 वटा पार्टमा गर्दैछु। पहिला F1 F2 यसको भ्यालु निकाल्छु, 2टा अननोन क्वान्टिटी थियो नि, F1 S F2 S। त्यसपछि त्यसको
इनपुट र आउटपुट इम्पिडेन्सको भ्यालु विथ टर्मिनेसन क्याल्कुलेट गर्दैछु र त्यो क्याल्कुलेसन नेक्स्ट टपिकमा काम लाग्छ। तर एक्जाममा जीआईसी सोध्यो भने अहिले पढ्न लागेको टपिक गर्ने जीआईसी युज गरेर यो काम गर भन्यो भने नेक्स्ट कामहरु के छ नेक्स्ट टपिकबाट सो गर्छु। अब तिमीहरु ओपेन पढेकोले बुझ्न सजिलो। अब म हाइलाइट गर्दैछु कहाँको एरिया हेर है। यहाँनिरको पोटेन्शियल V1 छ, यहाँ लेफ्टतिर V1 छ, तारमा ड्रप हुँदैन V1। यहाँबाट माथि तारले जोडिया छ यहाँसम्म भन्नाले यहाँको अब हाइलाइट गरेको एरिया पोटेन्शियल V1 र तिमीहरु ओपेनमा भर्चुअल सर्ट सर्किट पढ्या छौ। ओपेनको एउटा इनपुट टर्मिनलमा भएको भोल्टेज अर्को टर्मिनलको भोल्टेजसँग इक्वल हुन्छ। दैट्स व्हाई यो तारको भोल्टेज पनि V1। यहाँदेखि तलसम्म यो पोइन्टमा तारले जोडिया छ। दैट्स व्हाई यो ठाउँको पोटेन्शियल V1। त्यही भएर अघि म फिगरमा V1 लेखेको थिएँ। पहिलो कुरा आयो। अब दोस्रो कुरा हाइलाइट गर्दैछु। यो पोइन्टको पोटेन्शियल हेर V2 सिन्स यसको राइटतिर V2 पोटेन्शियल छ, तारमा ड्रप हुँदैन, यो V2 हो। यहाँबाट तार तल ओपेमको पोजिटिभ टर्मिनलमा लागेको छ भन्नाले पोजिटिभ टर्मिनलको भोल्टेज V2। पोजिटिभ टर्मिनलको भोल्टेज V2 हो भने भर्चुअल सर्किटले गर्दाखेरि नेगेटिभ टर्मिनलको भोल्टेज V2। नेगेटिभ टर्मिनलको भोल्टेज V2 भयो भने त्यो कन्डिसनमा माथिको जुन यो जंक्सन छ यो जंक्सनको पोटेन्शियल V2। र दुईटा कुरा म सो गरे। माथिबाट एनालाइसिस गर्दाखेरि यो पोइन्टको पोटेन्शियल V2, तलबाट एनालाइसिस गर्दाखेरि सेम पोइन्टको पोटेन्शियल फेरि भनौं अघि V2 भन्नु पुगे। माथिबाट एनालाइसिस गर्दाखेरि यो हाइलाइट गरेको जंक्सनको पोटेन्शियल V1 प्रुफ गरे। तलबाट V2 को एलबाट एनालाइसिस गर्दाखेरि त्यही पोइन्टको पोटेन्शियल V2 प्रुफ गरे। अब तिमीहरु बच्चैदेखि पढ्या छौ एउटै पोइन्टको पोटेन्शियल दुईटा हुनै सक्दैन। दैट्स व्हाई यो पोइन्टको पोटेन्शियल V1 पनि छ V2 पनि छ। यसको मिनिङ V1 र V2 सेम हुनै पर्छ। अब तल मेरो डेरिभेसनमा हेर एक ठाउँमा लेखेको छु भर्चुअल सर्ट सर्किटको लागि V1 = V2। ल एउटा कुरा म डिराइभ गरे। दुईटै ओपेमको जुन कमन पोइन्ट जोडिया छ पोजिटिभ टर्मिनलको त्यो ठाउँको पोटेन्शियल V1 लेख या V2 लेख दुईटै बराबर छ यो जीआईसी को लागि। अब बाँकी डेरिभेसन सो गर्दैछु। बाँकी डेरिभेसनको लागि यो पाथलाई कन्सिडर गर। Z1 को लेफ्टतिरको पोटेन्शियल V1, Z1 को राइटतिरको पोटेन्शियल V3 र Z1 बाट फ्लो हुने करेन्ट I1। अब ओम्स ल युज गर। पोटेन्शियल डिफरेन्स बाइ इम्पिडेन्स = करेन्ट हुन्छ। त्यो भएर तल लेख हेर्न सक्छौ I1 = V1 - V3 by Z1 लेखे। दैट्स व्हाई V1 - V3 = I1 * Z1। V1 - V3 मा माइनस कमन लिदियो भने V3 - V1 = -I1 * Z1। ल यो I1 को एलबाट निकाले। अब म यसलाई हाइलाइट गर्दैछु। अब हाइलाइट गरेको एरिया हेर Z4। Z4 को राइटतिरको पोटेन्शियल V2, Z4 को लेफ्टतिरको पोटेन्शियल V4 र Z4 बाट फ्लो हुने करेन्ट I2 हो। दैट्स व्हाई सेम ओम्स ल को प्रिन्सिपल युज गर्यो भने V2 - V4 डिवाइडेड बाइ Z4 = I2 लेख्न पाइन्छ। अब तल हेर I2 = V2 - V4 by Z4 लेख्या छु। दैट्स व्हाई V2 - V4 = I2 * Z4। अगेन V2 - V4 मा माइनस कमन लिदियो भने V4 - V2 = -I2 * Z4 र V2 र V1 बराबर भएकोले V4 - V2 लाई V4 - V1 पनि लेख्न पाइन्छ। अब यहाँनिर अलिकता काटिया छ हाइलाइट गर्दैछु हेर। यो भनेको V4 - V2 हो अथवा V4 - V1 हो सिन्स अघि नै प्रुफ गरिसके V1 र V2 बराबर। ल I1 I2 को एलबाट दुईटा एक्सप्रेसन निकाले। अब म हाइलाइट गर्दैछु यो जंक्सन। फिगरमा हेर यो जंक्सन। यो जंक्सनमा चारवटा ब्रान्चेस देखिन्छ। लेफ्टतिरको ब्रान्चबाट इनकमिङ करेन्ट I', राइटतिरको ब्रान्चबाट इनकमिङ करेन्ट I' र माथिको पनि एउटा ब्रान्च छ, तलको पनि एउटा ब्रान्च छ। र तिमीहरु पढ्या छौ ओपेमको इनपुट इम्पिडेन्स इन्फाइनाइट हुन्छ। इन्फाइनाइट इनपुट इम्पिडेन्स हुनुको मिनिङ ओपेमको भित्र कहिले पनि करेन्ट इन्टर गर्दैन। त्यही भएर माथिको टर्मिनलबाट 0 करेन्ट ओपेम भित्र जान्छ, तलको टर्मिनलबाट पनि 0 करेन्ट ओपेमबाट जान्छ। दैट्स व्हाई यो जंक्सनमा चारवटा ब्रान्चेसमा दुईटा ब्रान्चको करेन्ट छ, दुईटा ब्रान्चको करेन्ट 0 छ र केसीएल युज गरेर एउटा ब्रान्चको जम्मै करेन्ट्सलाई एड गर्यो भने त्यसको भ्यालु 0 हुन्छ। र म दुईटै इनकमिङ लेख्या छु। इनकमिङलाई पोजिटिभ र आउटगोइङलाई नेगेटिभ लेखिन्छ।
तर एउटा सानो मिस्टेक मेरो तल छ, एक लाइनमा मात्र, बाँकी अरु ठाउँमा मिस्टेक छैन। यहाँनिर के मिस्टेक छ भने हेर त, के हुनुपर्ने यो माथिको जंक्सनमा I dash plus I double dash is equal to 0, that's why I dash is equal to minus I double dash या I double dash is equal to minus I dash, यहाँनिर माइनस साइन मिसिङ छ है। त्यही भएर तिमीहरूलाई केयर गराएको, घरमा केयर गर्ने, यो टपिकको डेरिभेसन गर्दाखेरि यो लाइनमा यहाँ माइनस साइन मिसिङ छ, बाँकी कुरा सेम छ। भन्नाले I double dash is equal to minus I dash हो। अब I double dash को भ्यालु माथिबाट निकाल्दैछु। हेर यो हाइलाइट गरेको ब्रान्चमा हेर, यो ब्रान्चमा लेफ्ट तिरको पोटेन्शियल V3, राइट तिरको पोटेन्शियल V1 र इम्पिडेन्स Z2 भएकोले फेरि ओम्स ल युज गर्यो भने V3 minus V1 by I Z2 is equal to I double dash लेख्न पाइयो। त्यही I double dash को ठाउँमा लेखेको छु V3 minus V1 by Z2। सिमिलरली यो Z3 भन्ने ब्रान्चमा हेर, Z3 ब्रान्चमा राइट तिर करे भोल्टेज V4 छ, लेफ्ट तिर भोल्टेज V1 छ, इम्पिडेन्स Z2 छ, करेन्ट I dash छ। त्यही भएर I dash को ठाउँमा म लेख्न पाउँछु V4 minus V1 by Z3, V4 minus V1 by Z3। यो माइनस साइन यहाँ लेखिदिएको छु, अगाडि यहाँ मिसिङ थियो, माइनस थियो, I double dash is equal to minus I dash, त्यही भएर यहाँ माइनस लेखेको। यो लाइनमा ठिक छ, तर फेरि म हाइलाइट गरे यो लाइनमा एउटा माइनस साइन मिसिङ छ, घरमा राख्नु। अब नेक्स्ट काम भनेको यही इक्वेसनलाई हेर, यो इक्वेसनमा V3 minus V1 छ र माथि हेर त V3 minus V1 is equal to निकालेका थिए minus I1 into Z1, त्यही भएर minus I1 into Z1 by Z2 त छँदै थियो, इक्वल टु राइट साइडमा छ V4 minus V1 र V4 minus V1 को ठाउँमा के लेख्न पाइयो, V4 minus V1 is equal to minus I2 Z4, minus I2 Z4, त्यही भएर माइनस I2 Z4 by Z3 छ, तर यो माइनसले माइनस माइनस प्लस हुनुपर्छ। त्यही भएर यो लाइनमा पनि यो माइनसको ठाउँमा प्लस राख्नु है। यो सानो सानो मेरो बीच-बीचमा मिस्टेक भएको छ नोट्समा, तर पछाडिको इक्वेसनमा त राइटै लेखेको छु। त्यही भएर फेरि हाइलाइट गरे, यो माथिको इक्वेसनमा V3 minus V1 को ठाउँमा माइनस I1 Z1 लेखे, V4 minus V1 को ठाउँमा माइनस I2 Z4 लेखे, माइनस माइनस प्लस भयो। त्यही भएर यो हाइलाइट गरेको माइनस प्रेजेन्ट छैन, यो प्लस छ। अब दुईतिरै क्रस मल्टिप्लाई गरेर I1 को भ्यालु लेख्दैछु। त्यही भएर I1 को भ्यालुमा हेर त, लेफ्ट तिर माइनस छ, राइट तिर माइनस छैन, त्यही भएर माइनस साइन रहन्छ नै, माइनस साइन राखेकै छु र क्रस मल्टिप्लाई गर्यो भने I1 is equal to minus Z2 Z4 divided by Z1 Z3 into I2 आइसक्यो। V1 is equal to V2 निकालिसके, I1 is equal to minus Z2 Z4 by Z1 Z3 into I2 निकाले। अब जाइरेटरको अघिको दुईटा इक्वेसनसँग कम्पेयर गरेर F1 र F2 यसको भ्यालु निकाल्दैछु। यो म्याट्रिक्स पनि अघि तिमीहरूलाई शो गरिसकेको छु र यो म्याट्रिक्सबाट एउटा इक्वेसन थियो V1 is equal to F1S into V2। अब यो V1 is equal to F1S into V2 र एकैछिन है, एक मिनट। ल म कन्टिन्यू गरे। V1 is equal to F1 into F1S into V2 र भर्खर म डिराइभ गरेको थिएँ V1 is equal to V2। अब त्यही दुईटालाई कम्पेयर गरेर त अलिकति सानो गर्दिम। V1 is equal to V2, V1 is equal to समथिङ into V2 छ भने समथिङको भ्यालु 1 हुनै पर्छ, द्याट्स वाइ यो दुईटा कम्पेयर गरेर F1S को भ्यालु 1 निकाले। ल F1S को भ्यालु आयो। अब F2S निकाल्नु छ भने I2 वाला इक्वेसन कन्सिडर गर्ने हो। त I2 is equal to यो म्याट्रिक्सबाट र अघि पनि लेखेको थिए I1 is equal to minus F2S into I2 र यो र भर्खर माथि डिराइभ गरेको I1 को रिलेसन कम्पेयर गर।
लेफ्टतिर I1 मिल्यो, राइटतिर माइनस माइनस मिल्यो, I2 मिल्यो, बाँकी F2S हुनै पर्छ। दैट्स व्हाई F2S इक्वल टु Z2 Z4 बाइ Z1 Z3। अब F1S को भ्यालु 1 हो, सम्झिन सजिलै भयो। F2S को भ्यालु सम्झिनको लागि सम्झिने, F2 मा 2 इभेन भएकोले इभेन इम्पिडेन्सलाई माथि लेख्ने, तल अड इम्पिडेन्सलाई लेख्ने। यो घोक्ने ट्रिक भने Z2 Z4 बाइ Z1 Z3। ल फाइनल कन्क्लुजन अहिलेसम्म गिभन एन्टेनियो GIC को लागि F1S को भ्यालु 1 आयो, F2S को भ्यालु Z2 Z4 बाइ Z1 Z3 आयो। अब एउटा डेरिभेसन सक्यो, दुईटा अझ डेरिभेसन गर्दैछु। त्यो डेरिभेसनको लागि पहिला यो पार्टलाई हाइलाइट गर्दैछु हेर। यो पार्ट, यो GIC यो अघि बनाएको GIC चारवटा इम्पिडेन्स दुईटा ओपेम्बल अहिले ब्ल्याक बक्सबाट बनाएको छु, माथिको यो GIC सर्किट हो। अब राइटतिर हेर त V2 I2 त छँदैछ। अब म के गरे भने राइटतिरको दुईटा टर्मिनल्सको बीचमा एउटा इम्पिडेन्स Z5 ले टर्मिनेट गरे। त्यही भएर मेरो स्टेटमेन्ट हो केस 1 मा लेट अस टर्मिनेट GIC एट पोर्ट 22 डैश विथ एन इम्पिडेन्स इक्वल टु Z5। ल यो टर्मिनेट गरे। त्यसपछि लेफ्टतिरकोबाट एउटा कुरा यहाँ हाइलाइट गर्दैछु, Z11 लेखेर एरो राइटतिर बनाएको छु। यसको मिनिङ के हो भने पोर्ट 11 मा उभिएर 11 ड्याशमा पोर्ट 11 ड्याशमा उभिएर राइटतिर हेर्दाखेरि पुरै सर्किटले जति इक्विभ्यालेन्ट इम्पिडेन्स दिन्छ त्यसको नाम राखे Z11 और Z इन भनेको इनपुट इम्पिडेन्स भन्न खोजेको, Z1 भनेको 11 पोर्ट 11 ड्याशमा त्यो निकाल्दैछु, त्यही भएर त्यसको नाम Z11 राखे। त्यही भएर दुईटा कुरालाई फेरि हाइलाइट गरे। पहिलो कुरा भनेको आउटपुट पोर्टलाई एउटा इम्पिडेन्स Z5 ले टर्मिनेट गर्दैछु र इनपुटतिरबाट आउटपुटतिर हेर्दाखेरि टोटल सर्किटको इक्विभ्यालेन्ट इम्पिडेन्स जे देखिन्छ त्यसको नाम राखे Z11 या Z इन। बाँकी कुरा ओम्स लको हेल्पबाट गर्दैछु, फेरि हाइलाइट गरे। यो एरियामा ओम्स ल युज गर। V2 इक्वल टु माइनस I2 इन्टु Z5 हुन्छ, त्यही लेखेको छु। V2 इक्वल टु माइनस I2 इन्टु Z5। अब I2 लाई लेफ्टतिर ल्याऊ, माइनसलाई पनि लेफ्टतिर ल्यायो भने माइनस V2 बाइ I2 इक्वल टु Z5। अब यो एरियालाई कन्सिडर गर। यो एरियालाई पोटेन्शियल V1 छ, करेन्ट I1 छ र राइटतिरको पुरै सर्किटको इम्पिडेन्स Z1 छ 11 छ भने ओम्स लबाट V1 इक्वल टु I1 इन्टु Z11 लेख्न पाइयो। त्यही भएर Z11 इक्वल टु V1 बाइ I1। V1 को ठाउँमा V1 राखे र I1 को भ्यालु कति छ माथि निकालेको थिए हेर त। I1 इक्वल टु माइनस समथिङ को नाम हो F2S इन्टु I2, त्यही भ्यालु यहाँ लेखेको छु। I1 को ठाउँमा माइनस F2S इन्टु I2। तीमध्ये माइनस 1 बाइ F2S एक ठाउँमा राखे, बाँकी रह्यो V2 बाइ I2। किन V1 र V2 बराबर भएकोले V1 को ठाउँमा V2 लेखे, तल I2 को ठाउँमा I2। अझ इक्वल टु माइनस 1 बाइ F2S एज इट इज लेखे। अघि यहाँनिर निकालेको हाइलाइट गरेको हेर, यहाँनिर माइनस V2 बाइ I2 इक्वल टु Z5। यसको मिनिङ V2 बाइ I2 इक्वल टु माइनस Z5, त्यही भ्यालु यहाँनिर सब्स्टिट्युट गरेको छु। V2 बाइ I2 इक्वल टु माइनस Z5, माइनस माइनस क्यान्सल भएर यसको भ्यालु आयो Z5 बाइ F2S। देयरफोर फाइनली Z11 इक्वल टु Z5 छँदैछ। यहाँ हेर F2S तल छ, त्यसलाई तल Z2 Z4 बाइ Z1 Z3 लेख्यो भने Z1 Z3 माथि गयो। त्यही भएर यसको राम्रो फर्ममा यहाँनिर फाइनल इक्वेसन लेखिदिएको छु। Z11 इज इक्वल टु Z1 Z3 Z5 डिभाइडेड बाइ Z2 Z4। अघि नै भने Z11 को अर्को नाम इनपुट इम्पिडेन्स Z इन। अब यसलाई पनि मेमोराइज गर्न सजिलो। Z11 1 भनेको अड हो, त्यही भएर माथि जम्मै अड इम्पिडेन्स राख्ने, तल जम्मै इभेन इम्पिडेन्स राख्ने। अड इम्पिडेन्स अब तीनटा छ, Z1 Z3 Z5, इभेन दुईटा छ Z2 Z4। यो घोक्ने रुल भयो, ट्रिक भने, अदरवाइज यो फर्मुला आएको छ एनी हाउ, तिमी मेमोराइज गर। ल यो को कन्क्लुजन, यदि म पोर्ट 22 ड्याशलाई Z5 ले टर्मिनेट गर्यो भने पोर्ट 11 बाट हेर्दाखेरि टोटल इम्पिडेन्सको भ्यालु हुन्छ Z1 Z3 Z5 बाइ Z2 Z4। ल अब उल्टो काम गर्दैछु। उल्टो कामको लागि यहाँनिर हाइलाइट गरेको एरिया हेर। अब म पोर्ट 11 ड्याशमा एउटा इम्पिडेन्स Z0 युज गर्दैछु।
सिम्बललाई अलिकता केयर गर है। यहाँनिर 2 जस्तो देखिया छ, म 0 लेख्या हो, त्यही भएर यहाँ सम्झिने। म के भन्न, यहाँ माथि सेन्टेन्समा लेखेकै छु है, जेड नट हेर त यहाँ माथि लेखेकै छु, त्यही भएर कन्फ्युज नहुने हाइलाइट गर्दैछु। अब केस 2 मा म के कन्सिडर गर्न लागेको भने माथिको जीआईसी एन्टेनियो जीआईसी को पोर्ट 11 ड्याशमा एउटा इम्पिडेन्स जेड नटले टर्मिनेट अर कनेक्सन गर्दैछु भने अगेन स्ट्राटेजी अघि जस्तै डिराइभ गर्ने हो। यो कन्डिसनमा ओम्स ल युज गर्यो भने v1 इक्वल टु माइनस i1 z2 लेख्न पाइन्छ। यहाँनिर माइनस साइन मिसिङ छ है, यसलाई अलिकता केयर गर्ने। यहाँनिर माइनस साइन मिसिङ छ। v1 इक्वल टु माइनस i1 z नट। लास्ट इक्वेसन फेरि मिलेकै छ, त्यही भएर बिचमा कतै कतै मेरो माइनस प्लस साइन एकाध ठाउँमा बिग्रिया छ। v1 इक्वल टु माइनस i1 z नट, देयरफोर v1 बाई i1 इक्वल टु माइनस z नट सम्झ है। अब राइट साइडको फिगरको हाइलाइट गर्दैछु। राइट साइडमा हेर, राइट साइडमा z22 लेखेको छु, एरो लेफ्टतिर गरेको छु। यसको मिनिङ के हो? अब मैले एज्युम गरेको पोर्ट 22 ड्याशमा उभिएर सर्किटको लेफ्टतिर हेर्दाखेरि टोटल इम्पिडेन्स जति देखिन्छ त्यसको नाम z22 राखेको छु। यसलाई जेड आउट पनि राख्न सकिन्छ, अघि इनपुटको सेन्समा, इनको सेन्समा अहिले आउट। त्यही भएर वन्स अगेन भने पोर्ट 22 ड्याशमा उभिएर सर्किटको लेफ्टतिर हेर्दाखेरि टोटल इक्विभ्यालेन्ट इम्पिडेन्स जति देखिन्छ त्यसको नाम राखे z22। त्यो कन्डिसनमा फेरि राइट साइडमा ओम्स ल युज गर v2 इक्वल टु i2 इन्टु z22 लेख्न पाइन्छ। त्यही भएर z22 इक्वल टु v2 बाई i2। v2 बाई i2 को ठाउँमा अब हेर त यहाँनिर माइनस साइन मिसिङ छ है। i2 इक्वल टु कति थियो? यहाँबाट हेर त i2 इक्वल टु माइनस i1 बाई f2s लेख्न पाइन्छ। त्यही भएर यहाँनिर माइनस साइन तल अलिकता देखिया छ हेर, तर त्यति राम्रो देखिया छैन सम्झिने। v2 बाई i2 को ठाउँमा माइनस i1 f2s लेखेको छु। अब f2s तलको तल छ, माथि गइ माइनस र माइनस मिलेर प्लस हुन्छ। त्यही भएर लास्ट इक्वेसन राइटै लेखेको छु। लास्ट इक्वेसन भनेको लेफ्टतिरको z22 इक्वल टु राइटतिर f2 को माइनस र z नट को माइनस माइनस मिलेर प्लस भयो। फाइनल भ्यालु आयो z2 z4 z नट बाई z1 z3। अब यसलाई पनि घोक्न सजिलो हेर, z2 इभेन भएकोले z22 मा 2 इभेन भएकोले माथिको जम्मै इम्पिडेन्स इभेन वाला लेख्ने, बाँकी अड तल लेख्ने। त्यही भएर माथि छ z1 z2 z4 डिभाइडेड बाई z1 z3। ल म दुईटा केसेस कन्सिडर गरेँ। इनपुटलाई टर्मिनेट गर्दाखेरि भर्खरको रिलेसन आयो, आउटपुटलाई टर्मिनेट गर्दाखेरि अघिको माथिको रिलेसन आयो। यही रिलेसनलाई समरीको फर्ममा तल लेखिदिएको छु। अब डेरिभेसन छैन, यो समरीको। त्यही भएर पहिलो फिगरलाई हाइलाइट गर्दैछु, नयाँ कुरा होइन है। ल हेर त, यो 2 पोर्ट जीआईसी भएकोले लेफ्टतिर v1 i1 करेन्ट भोल्टेज, राइटतिर v2 i2 करेन्ट भोल्टेज। यो केस 1 भएकोले मनमनी सम्झ। आउटपुटतिर म एउटा इम्पिडेन्स z5 ले कनेक्सन गरेको छु। त्यो कन्डिसनमा यो अघि निकालेको थिएँ, अघिको फेरि एकचोटि सो गरिदिउँ। z11 इक्वल टु कति आएको थियो? z5 बाई f2s, त्यही लेखेको छु। z11 इक्वल टु 1 बाई f2s इन्टु z5, द्याट मिन्स z5 बाई zs। z5 लाई लेफ्टतिर ल्यायो भने z11 बाई z5 इक्वल टु 1 बाई f2s। यो केस 1 को समरी। सिमिलरली केस 2 को समरी यहाँ लेखेको छु। नयाँ कुरा केही पनि छैन। यहाँनिर फेरि हाइलाइट गरौँ, लेफ्टतिर v1 i1 छ, राइटतिर v2 i2 छ। राइटतिरबाट हेर्दाखेरि इम्पिडेन्सको नाम z22 छ र लेफ्टतिर एउटा z नट इम्पिडेन्सले टर्मिनेट गरेको छु। त्यही केसमा माथि फर्मुला डिराइभ गरेकै थिएँ। z22 इक्वल टु यो प्लस भइसकेको थियो, माइनस माइनस मल्टिप्लाई भएर f2s इन्टु z नट, त्यही लेखेको छु तल z22 इक्वल टु f2s इन्टु z नट। अब z22 लाई राइट साइडमा लगे, f2s लाई लेफ्टतिर ल्यायो भने z नट डिभाइडेड बाई z22 इक्वल टु 1 बाई f2s डिभाइडेड बाई 1। त्यही भएर अब खाली केयर गर, कतै 1:f2s लेखेको छ भने के सम्झिने? आउटपुटमा z5 ले टर्मिनेट गरेको। कतै जीआईसी मा यो लेखेको छ 1/f2s:1 लेखेको छ भने त्यही जीआईसी मा इनपुटतिर z नट ले टर्मिनेट गरेको। त्यही भएर अलिकता ट्विस्ट गरेर सिम्बल इन्ट्रोड्युस गरे कि अब कतै पनि इनपुटलाई टर्मिनेसन गरेको सर्किट छ भने
तिमी बक्स भित्र 1/f2s = 1 लेख्यो भने हुन्छ। कतै GIC मा आउटपुट तिर टर्मिनेट गरेछ भने त्यो केसमा हामी आउटपुट तिर टर्मिनेट गरेछ भने त्यो केसमा बक्स भित्र हामी 1:f2s लेख्यो भने बुझिन्छ। ल यति गर्यो भने GIC के हो, सर्किट के हो, त्यसमा f1 f2 s को भ्यालु के हो निकालिसके। त्यो सर्किटलाई इनपुट और आउटपुट मध्ये एकातिर एउटा इम्पिडेन्सले टर्मिनेट गर्यो भने टोटल इनपुट इम्पिडेन्स Z11 या टोटल आउटपुट इम्पिडेन्स Z22 को भ्यालु कति हुन्छ त्यो डिराइभ गरिसके। ल डेरिभेसन यति हो। अब नेक्स्ट टपिकमा यो डेरिभेसनलाई युज गरेर सिमुलेसन स्टार्ट गर्दैछु र सिमुलेसन को पहिलो टपिक स्टार्ट गर्दैछु र त्यो पहिलो टपिक नेक्स्ट स्लाइडमा शो गर्दैछु। सिमुलेसन अफ ग्राउन्डेड इन्डक्टर। अब ग्राउन्डेड इन्डक्टर बुझ्नको लागि च्याप्टर नम्बर 5 को म थोरै कन्सेप्ट व्हाइट बोर्डमा लेख्दैछु। च्याप्टर नम्बर 5 मा हामीले लो पास फिल्टर डिजाइन गर्दाखेरि त्यसको सर्किट यस्तो थियो। इनपुटमा एउटा पावर सप्लाई VS थियो नाम, सिरिजमा एउटा रेसिस्टर R1 थियो र इन्डक्टरहरु सिरिजमा थियो। लो पासमा कतिवटा त्यो त अर्डरले डिटरमाइन गर्छ। यस्तो इन्डक्टरहरु सिरिजमा थियो। लास्टमा गएर एउटा रेसिस्टर R2 थियो। यो रेसिस्टर R2 र इन्डक्टरको बीच-बीचमा या इन्डक्टर भन्दा अगाडि प्यारललमा क्यापेसिटर्सहरु यस्तो थियो। यो सब निकालिसकेको छु। च्याप्टर नम्बर 5 मा 3टा मैले डिराइभ गरेको 2टा होमवर्क छोडेको थिए। ल अब यो केसमा यो इन्डक्टरलाई हेरौं। यो इन्डक्टर सिरिजमा छ। यो पनि इन्डक्टर सिरिजमा छ र सिरिजमा भएकै इन्डक्टरलाई भनिन्छ फ्लोटिङ इन्डक्टर। त्यही भएर यो इन्डक्टरको नाम हो दिस इज कल्ड फ्लोटिङ इन्डक्टर। र दुईटै नाम सम्झ। कतै पनि फ्लोटिङ इन्डक्टर लेखिया छ भने इन्डक्टर ह्याभिङ इन सिरिज आर्म्स। च्याप्टर नम्बर 5 मा तिमीहरुलाई हाई पास फिल्टर पनि सिकाएको थिए। हाई पास फिल्टर, हाई पास फिल्टर कसरी निकाल्ने त्यो पनि न्यूमेरिकल सहित सिकाएको थिए कि पहिला लो पास डिजाइन गर, जम्मै इन्डक्टरलाई क्यापेसिटर र जम्मै क्यापेसिटरलाई इन्डक्टरले रिप्लेस गर्यो भने त्यस्तोलाई भनिन्छ हाई पास फिल्टर। र यही फिगरबाट यसको हाई पास बनायो भने यसको फिगरको आउटलुक यस्तो हुन्छ। रेसिस्टरको ठाउँमा रेसिस्टरै हुनुपर्छ, इन्डक्टरको ठाउँमा क्यापेसिटर, फेरि अर्को इन्डक्टरको ठाउँमा क्यापेसिटर, त्यसपछि लास्टमा R2 भने रेसिस्टेन्स हुनै पर्छ। र जति पनि इन्डक्टर थियो त्यो इन्डक्टरको ठाउँमा क्यापेसिटर बनाइसके। क्यापेसिटरको ठाउँमा बीचमा यहाँ छैन, माथिबाटै बनाइदिम, ठ्याक्कै त्यही देखिन्छ। यो इन्डक्टर पछि क्यापेसिटर थियो, क्यापेसिटरको ठाउँमा इन्डक्टर। यहाँ पनि क्यापेसिटर पछि अघि इन्डक्टर पछि क्यापेसिटर थियो, क्यापेसिटरको ठाउँमा इन्डक्टर। पहिला पढ्दाखेरि यी इन्डक्टरहरुको नाम मैले भनेको थिए प्यारलल और शन्ट इन्डक्टर। यो इन्डक्टरहरुलाई प्यारलल और शन्ट इन्डक्टर भनेको थिए। आजको लागि सम्झिने नयाँ नाम इन्ट्रोड्युस गर्दैछु। प्यारललमा भएको इन्डक्टरलाई ग्राउन्डेड इन्डक्टर भनिन्छ। ग्राउन्डेड GROUNDED। तर दुईटा नयाँ नाम इन्ट्रोड्युस गरे। कन्क्लुड गरौँ। सिरिज आर्ममा भएको इन्डक्टरलाई सिरिज इन्डक्टर और फ्लोटिङ इन्डक्टर भन्ने, शन्ट और प्यारलल आर्म्समा भएको इन्डक्टर्सहरुलाई ग्राउन्डेड इन्डक्टर भन्ने। ल यति मात्र बुझाउन खोजेको दुईटा वर्डको मिनिङ। अब बाँकी तिमीहरुलाई यो स्लाइडबाट शो गर्दैछु। अहिलेको लागि हेर के पढाउन लाग्छु। सिमुलेसन अफ ग्राउन्डेड इन्डक्टर। सिमुलेसनको अघि मिनिङ भनिसकेका थिए। मेरो सर्किटमा भएको इन्डक्टरलाई RC र ओपेम ले फाल्ने। RC र ओपेम ले बनेको सर्किटको नाम थियो GIC। GIC मा Z1 Z2 Z3 Z4 चारवटा इम्पिडेन्सेस थियो। त्यो इम्पिडेन्सेस मध्ये केही क्यापेसिटर होला, केही रेसिस्टर होला, दुईटा ओपेम थियो र त्यही GIC को सर्किटमा Z1 Z2 Z3 Z4 को ठाउँमा सुटेबली R और C ले रिप्लेस गरेर त्यसलाई इन्डक्टर जस्तो बिहेभ गराउन सकियो भने बल्ल इन्डक्टरलाई त्यो नयाँ GIC सर्किटले रिप्लेस गर्न सकिन्छ। कसरी रिप्लेस गर्ने त्यही त यो थ्योरी पढाउँदैछु। र यो थ्योरीको लागि हेर एज्युम गरे वी आर गिभन अ सर्किट ह्याभिङ ग्राउन्डेड इन्डक्टर। ग्राउन्डेड इन्डक्टर भनेको शन्ट आर्ममा हेरेको होला। हेर त यो माथिको आर्म सिरिज आर्म हो, यो तलको नेगेटिभ सप्लाई पावर सप्लाईको नेगेटिभ टर्मिनल हो, त्यो भनेको ग्राउन्ड हो। यो दुईटाको बीचमा इन्डक्टर भएकोले दिस इज अ ग्राउन्डेड इन्डक्टर।
र टपिक पनि त्यही थियो, ग्राउन्डेड इन्डक्टरलाई कसरी सिमुलेट गर्ने। सिमुलेट गर्नको लागि यो सर्किटलाई हाइलाइट गरे, अघि भर्खर डिराइभ गरेका थिए। यो सर्किट हेर, यो के हो, F2S:1 हो, भन्नाले यो एउटा GIC हो। यो GIC को आउटपुटमा एउटा RL लेखेको छु, भन्नाले के देखियो, यो केस 1 हो। अघि दुईटा केस थियो, केयर गर त, दुईटा केसमा के थियो, केस 1 मा आउटपुटमा इम्पिडेन्स जोड्ने, केस 1-2 मा इनपुटमा जोड्ने। अहिले म केस 1 को सर्किट कन्सिडर गर्दैछु, त्यही भएर यो मेरो एउटा GIC हो जुन भित्र चारवटा इम्पिडेन्सेस, दुईटा ओपेम छ। फिगर अघि एन्टिनियोको हेरिसक्यो। म आउटपुटमा एउटा रेसिस्टरले जोड्दैछु जुन रेसिस्टरको नाम हो RL। त्यो कन्डिसनमा पोर्ट 11' इनपुटतिर उभिएर आउटपुटतिर हेर्दाखेरि इम्पिडेन्सको नाम अघि दुईटा भनेका थिए, Z11 अथवा Zin। अहिले Zin भन्ने वर्ड राखेको छु, तिमी Z11 राखे पनि हुन्छ। अब यो लाइन अहिले नहेर, यो लाइन त डिराइभै गर्नु छ, त्यही भएर यो लाइन डेरिभेसनको रिजल्ट हो। म डेरिभेसन तल गर्दैछु, अलिकता सानो गरौँ देखियो। ल अब केस 1 को सर्किट म कन्सिडर गरेँ। त्यो कन्डिसनमा अब हाइलाइट के गर्न लाग्छु भने Z1, Z2, Z3, Z4 मध्ये चारवटा इम्पिडेन्सेस छ। त्यसको लागि पहिलो सेन्टेन्स Z2 अथवा Z4 हेर है, दुईटै हैन, Z2 और Z4 मध्ये एउटालाई क्यापेसिटर मान, बाँकीको तीनवटा इम्पिडेन्सेसलाई रेसिस्टर मान। वन्स अगेन यही हो सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट यो फिगरको। मैले कन्सिडर गरेको GIC मा आउटपुटमा RL ले टर्मिनेट गरेको र भित्र भएको चारवटा इम्पिडेन्सेस मध्ये Z2 अथवा Z4 मध्ये एउटालाई क्यापेसिटर मान, Z2 लाई माने पनि हुन्छ और Z4 लाई माने पनि हुन्छ, तर दुईटैलाई नमान्ने, दुईटा मध्ये एउटालाई क्यापेसिटर मान, बाँकी तीनवटा इम्पिडेन्सेसलाई रेसिस्टर मान। त्यही यहाँ लेखेको छ। We could replace Z2 or Z4 with a capacitor। Z2 और Z4 मध्ये एउटालाई क्यापेसिटर बनाऊ, बाँकीलाई रेसिस्टर बनायो भने के होला हेर त, यो हाइलाइट गरेको एरियालाई हेर। म Z2 लाई क्यापेसिटर माने, तिमी Z4 पर गरे पनि हुन्छ, म दुईटा मध्ये एउटालाई गर्दैछु। Z2 लाई क्यापेसिटर माने भने क्यापेसिटरको इम्पिडेन्स सबलाई थाहा छ 1/CS र Z2 भएको यसको नाम राखे 1/C2S, बाँकी सबलाई रेसिस्टर मान। त्यही भएर हेर क्विकली, Z1 = R1 रेसिस्टर माने, Z3 = R3 रेसिस्टर माने, त्यसपछि Z4 पनि रेसिस्टर माने र Z5 त आँखाले नै देखिया छ फिगरमा। Z5 भनेको यो हो RL र Z5 = RL लेखे, यो आँखाले नै देखियो। यो कन्डिसनमा यो इक्वेसन अघि डिराइभ गरिसकेका थिए। हेर त Zin को अघि इक्वेसन कति डिराइभ गरेका थिए। Zin भनेको यो Z11 हो। हेर त रिलेसन यो थियो, Z1 Z3 Z5 by Z2 Z4 4 Z2 Z4। यसैमा सबैको भ्यालु सब्स्टिट्युट गर्दैछु। हेर Zin = Z1 को ठाउँमा R1 लेखे, Z3 को ठाउँमा R3 लेखे, Z5 को ठाउँमा RL लेखे, डिवाइडेड बाई तल Z2 र Z4 थियो, Z2 को ठाउँमा 1/C2S लेखे, Z4 को ठाउँमा R4 लेखे। यसलाई रिअरेन्ज गर्यो भने C2S माथि गयो, त्यही भएर यसको भ्यालु भयो R1 R3 C2 RL S by R4। अब एउटा नयाँ टर्म K इन्ट्रोड्युस गर्दैछु। हेर तल हाइलाइट गरेको एरिया, लेट K = R1 R3 C2 by R4। अब यही भ्यालु अघि डिराइभ गरेको इक्वेसनमा राख त। R1 R3 C2 by R4 को नाम के राख्यो भने K × RL × S हुन्छ। ठ्याक्कै यो भन्दा माथिको लाइन हेर त, Zin और Z11 = K × S × RL। K पनि कन्स्टेन्ट हो, RL पनि कन्स्टेन्ट हो, दुईटालाई कन्स्टेन्टलाई मल्टिप्लाई गर्यो भने रिजल्ट पनि कन्स्टेन्ट आउँछ। त्यही भएर यो इक्वल टु S को ठाउँमा S राखे, K × RL को ठाउँमा L इक्विभ्यालेन्ट राखे। र K × RL को ठाउँमा L इक्विभ्यालेन्ट राखे। तर फेरि मेरो नोट्समा एउटा सानो प्रब्लम छ। हेर त, L इक्विभ्यालेन्ट = K मात्र लेखेको छु, अलिकता बिग्रिया छ। L इक्विभ्यालेन्ट = K × RL माने। अब म प्रुफ गरिसके यो इक्वेसन। हेर हाइलाइट गरेको इक्वेसन, इनपुट इम्पिडेन्स अफ दिस सर्किट। इनपुट इम्पिडेन्स भनेको यो सर्किटको पुरै इम्पिडेन्स हो। इनपुट इम्पिडेन्स = समथिङ इन्टु S। र तिमीहरू बच्चैदेखि पढ्या छौ, कुनै पनि इम्पिडेन्स समथिङ इन्टु S भयो भने द्याट मस्ट बी इन्डक्टर, इन्डक्टर हुनै पर्छ। त्यही भएर यो मेरो GIC ले एउटा इन्डक्टरको काम गर्छ, जुन इन्डक्टरको इन्डक्टेन्सको भ्यालु कति हो, L इक्विभ्यालेन्ट।
एल इक्विभ्यालेन्ट भनेको के हो के इन्टु आरएल वेयर के को भ्यालु के हो R1 R3 C2 डिभाइडेड बाई R4 ल यति गर्यो भने डेरिभेसन सक्यो भन्नाले म प्रुफ अहिले भर्खर गरेँ कि फेरि म समरी भन्दैछु यसको न्युमेरिकल नेक्स्ट क्लास गरौँला समरी के आयो भने अघि पढेको एन्टेनियो जीआईसी को आउटपुटलाई एउटा रेसिस्टर आरएल ले टर्मिनेट गरेर भित्र भएको Z2 र Z4 मध्ये एउटा क्यापेसिटर र तीनवटालाई रेसिस्टर मान्यो भने त्यो पुरै सर्किटको इम्पिडेन्स समथिङ इन्टु यस आउँछ दैट्स व्हाई त्यो पुरै सर्किटले एउटा